नमस्ते सबैलाई जो जसले पनि टक सिरिज विथ फ्रेन्ड्सको यो सेसनलाई कुरेर सुनेर र पार्टिसिपेट गरेर साथ दिइरहनु भएको छ। हियर आई एम सालुना श्रेष्ठ, आजको लागि यो प्रोग्रामको होस्ट। सो यदि तपाईहरु हाम्रो रेगुलर लिसनर सपोर्टर्स हुनुहुन्छ भने यहाँहरुलाई टक सिरिज विथ फ्रेन्ड्सको बारेमा पक्कै पनि थाहा होला। र यदि तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ र हामीलाई भर्खरै मात्र फलो गर्दै हुनुहुन्छ भने लेट मी टेल यु, टक सिरिज विथ फ्रेन्ड्स भनेको चाहिँ एउटा यस्तो भर्चुअल प्लेटफर्म हो जसको सोल अब्जेक्टिभ भनेको चाहिँ लकडाउन पिरियडलाई युटिलाइज गर्ने। अनि कसरी त भन्दाखेरि चाहिँ रिड्युसिङ द फिलिङ अफ एङ्जाइटी अन फेसिङ द मास एन्ड अल्सो बाई रिड्युसिङ द इन्टरपर्सनल स्किल है। सो अब लकडाउन पिरियड युटिलाइज गर्ने भनिराख्दाखेरि चाहिँ तपाईहरुलाई लाग्न सक्ला कि लकडाउन सकेपछि यो टक सिरिज विथ फ्रेन्ड्सको सेसन चाहिँ यतिकै इन्ड हुन्छ त भने जस्तो पनि लाग्न सक्ला। सो फर द्याट इफ तपाईहरुले हाम्रो प्रोग्राम एन्ड एफर्टलाई यसरी नै सपोर्ट गर्दै जानुभयो भने अफ कोर्स वी विल फाइन्ड वेज टु बी कनेक्टेड विथ यु गाइज इभन आफ्टर द लकडाउन पिरियड है। नाउ टक सिरिज विथ फ्रेन्ड्स चाहिँ एक्चुअली डिजाइन बाई डिजाइन मास्टर एन्ड सपोर्टेड बाई नेपाल इनोभेसन टेक्नोलोजी एन्ड एन्टरप्रेन्योरशिप सेन्टर एन्ड अफ कोर्स all of you whoever is listening to us now है। अनि with all thanks to the supporters and donators to keep us going, if तपाईहरु पनि हामीलाई केही अमाउन्टको सहयोग गर्न इच्छुक हुनुहुन्छ भने we welcome all those helping hands to help us via e-सेवा and such monetary helps चाहिँ 10 रुपैयाँ बाट स्टार्ट हुन्छ है। एन्ड फर दिस तपाईहरुले हाम्रो ई-सेवाको नम्बर चाहिँ हाम्रो फेसबुक पेजबाट पाउन सक्नुहुन्छ र सो डु भिजिट आवर फेसबुक पेज फर द सेम। एन्ड फेसबुक पेज भिजिट गर्दाखेरि चाहिँ डोन्ट फर्गेट टु लाइक शेयर एन्ड फलो अस है त। सो नाउ तपाईहरु यता अब तपाईहरु मध्ये जो पनि मास फियरिङ हुनुहुन्छ अथवा आफ्नो इन्टरपर्सनल स्किल चाहिँ डेभलप गर्न चाहनुहुन्छ अथवा बोल्न इच्छुक हुनुहुन्छ भने यहाँहरुले आफूले चाहेको टपिकमा र आफ्नो कम्फर्टेबल टपिकमा चाहिँ बोल्न सक्नुहुन्छ है। फुल सो फर दिस तपाईहरुले चाहिँ हामीलाई हाम्रो फेसबुक पेजमा अथवा लिंक्डइन पेजमा कनेक्ट हुन सक्नुहुन्छ यसको लागि। अब सेसन स्टार्ट मेन टपिकमा जानुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने यदि कसैलाई आफ्नो भ्यूज राख्न मन लागेमा प्लिज डोन्ट हेजिटेट टु ड्रप इट इन द च्याट बक्स है। अनि फर्दर आई रिक्वेस्ट all of you to mute your device so that बिचमा चाहिँ कुनै पनि unnecessary साउन्डले चाहिँ हाम्रो सेसनलाई डिस्टर्ब नगरोस्। अनि नाउ मुभिङ अन टु आवर टुडेज टपिक, आजको टपिक चाहिँ Internet threats in business हो जसको स्पिक्स पर्सन चाहिँ निलिमा मुक्तान and she is currently a semi-qualified chartered accountant. So everyone, let us welcome Nilima Muktan in today's session to speak on a topic. Welcome Nilima, you may proceed. Thank you Saina. अनि टक सिरिज टिम हैन, म चाहिँ टक सिरिज टिमको एज अ मेम्बर हो है। एज बिङ अ मेम्बर अफ द टक सिरिज टिम आई अलवेज वान्टेड टु स्पिक हैन, बट आफू चाहिँ कहिले पनि इनिसिएट नगर्ने अनि नेक्स्ट स्पिक पर्सन को भनेर जहिले हामी सर्च गर्छौँ जसलाई अरूलाई चाहिँ इन्करेज गर्ने त तिमी बोल्नुपर्छ है यसपालि भनेर। तर भनिन्छ नि फर मोटिभेटिङ अदर्स यु निड टु बी सेल्फ मोटिभेटेड फर्स्ट भनेर। यही कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ आई एम हियर टुडे टु स्पिक। ओके ओके निलिमा, आजको टपिकको कन्टेन्ट भित्र छिर्नुभन्दा अगाडि चाहिँ लेट अस डिस्क्लेम कि वी आर नट हियर टु गिभ एनी एक्सपर्ट एडभाइस है त। रदर हामी चाहिँ आजको यो सेसनमा हामीसँग भएको अलिकति नलेज सेयर गर्न र यहाँहरुबाट केही कुरा चाहिँ लर्न गर्न जोइन भएको हो भन्ने कुरा चाहिँ क्लियर गरौँ है पहिला। एक्ज्याक्टली सरुना, यु आर राइट, वी आर नट प्रो हियर है। अनि त्यसपछि ल अब मुभिङ टुवर्ड्स आवर टपिक इन्टरनेट थ्रेट्स इन बिजनेस हैन। तर यस्तो हो कि आजकलको जमानामा चाहिँ डाटा र प्रोटेक्सन अफ डाटा भनेको चाहिँ एकदम क्रुसियल थिङ हो, इम्पोर्टेन्ट हो हैन। कस्टमरको चाहना चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको डाटाहरू चाहिँ बिजनेससँग चाहिँ सेक्योर छ कि छैन भन्ने हुन्छ हैन। हामी पनि त हाम्रो डाटाहरू सेक्योर छ कि छैन भनेर कन्सियस हुन्छौँ। अब कोही बिजनेसलाई हामीले चाहिँ आफ्नो डाटा प्रोभाइड गरेको छ भने चाहिँ उनीहरूसँग चाहिँ हाम्रो डाटाहरू सेक्योर छ कि छैन, उनीहरूले चाहिँ हाम्रो डाटाहरूलाई मिसयुज गरेको छ कि छैन भनेर कन्सियस हुन्छौँ नि त। त्यसैले अब एज अ बिजनेसको पर्सपेक्टिभबाट चाहिँ इफ यु कान्ट सेक्योर योर कस्टमर डाटा, स्टेक होल्डर डाटा, अल्टिमेटली यु विल लुज योर बिजनेस के। अब तपाईँले चाहिँ आफ्नो कस्टमरको डाटा चाहिँ सेक्योर गर्न सक्नुहुन्न भने चाहिँ तपाईँको बिजनेस चाहिँ अल्टिमेटली लुज हुन्छ, डिमाइज नै हुन्छ भनौँ न। तर अनि हाम्रो फर्स्ट क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि हामी यस्तो सोच्दाखेरि चाहिँ जहिले पनि हामी सल्युसनतिर मात्र लाग्छौँ कि हाउ टु सेक्योर डाटा हैन। हामीले चाहिँ अब आफ्नो डाटाहरूलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने, अब हाम्रो स्टेक होल्डरको डाटाहरूलाई, हाम्रो कस्टमरको डाटाहरूलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने, अब इभन आफ्नै बिजनेसको डाटाहरूलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने भनेर मात्र हामी लागि परिरहेको हुन्छौँ। हाम्रो खालि हाम्रो रिलेटेड भनेको सल्युसन रिलेटेड हुन्छ क्या। तर अहिले चाहिँ हामी सल्युसन नभएर फर्स्टमा सल्युसनको
प्रब्लम सल्भिङको चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ प्रब्लम आइडेन्टिफिकेसन हो। हामीले चाहिँ कुनै डिसिजन मेक गर्दाखेरि चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ प्रब्लम आइडेन्टिफिकेसन हो। सो यो आजको सेसनमा चाहिँ हामीले प्रब्लम रिलेटेड कुराहरू मात्र गर्छौँ, थ्रेटहरू रिलेटेड मात्र कुरा गर्छौँ होइन। आज चाहिँ हामी चाहिँ यो थ्रेटको सल्युसन भन्दैनौँ। Okay, so everyone, please make sure that your session is purely based on problems and not solutions. So if तपाईहरुले चाहिँ कुनै solution चाहेको भए, please leave message so that solution को लागि हामी next session तयार गर्ने छौं, and that's all on your demand. Moving forward our next slide है। फर्स्टमा चाहिँ थ्रेट्स भनेको के हो त? हाम्रो टपिक नै इन्टरनेट थ्रेट्स छ है। अनि थ्रेट्स भनेको के हो त? नर्मली सबैलाई थाहा हुन्छ नि त थ्रेट्स भनेको त अब के हामीलाई हार्म हुन्छ भन्ने टाइपको होइन। तर एक्चुअलमा चाहिँ हामीले सिस्टम सेक्युरिटीको इन केस अफ सिस्टम सेक्युरिटी चाहिँ थ्रेट्स बुझ्न अगाडि चाहिँ यहाँ पिक्चर छ नि, भल्नरेबिलिटी, थ्रेट्स, रिस्क, एक्सपोजर, त्यसको बारेमा बुझ्न जरुरी हुन्छ। ओके, एकदम करेक्ट है। यो चाहिँ 4 वर्ड्स चाहिँ एकदम सिस्टमकै कन्टेक्स्टमा युज हुन्छ। लाइक सिस्टम भल्नरेबल भयो भनेर भन्छौँ हामी, लाइक सिस्टममा चाहिँ रिस्क भयो भनेर भनिरहेको हुन्छौँ। बट यो सुन्दाखेरि सिमिलर सुने पनि दे आर डिफ्रेन्ट भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। यस एक्ज्याक्टली सालिना, देयर इज अब सेम सुने तापनि देयर इज अ थिन लाइन डिफरेन्स बिट्विन भल्नरेबिलिटी, थ्रेट, रिस्क एन्ड एक्सपोजर। अब फर्स्टमा चाहिँ भल्नरेबिलिटीतिर जाउँ है। भल्नरेबिलिटी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ भल्नरेबल भनेको चाहिँ विकनेस इन सिस्टम होइन। सिस्टम आफैमा कमजोर हुन्छ नि, त्यसलाई चाहिँ भल्नरेबिलिटी भनिन्छ, जसले चाहिँ हाम्रो बिजनेसमा थ्रेट्सहरू ल्याउन सक्छ सिस्टम भल्नरेबल भयो भने। अब इक्जाम्पलको लागि चाहिँ के इक्जाम्पल हुनसक्छ भन्दाखेरि चाहिँ अब तपाईँले आफ्नो बिजनेसको लागि एउटा पाइरेटेड सफ्टवेयर लिएर आउनु भयो र त्यसमा डाटा इन्ट्री गर्नुभयो। अर्को चाहिँ तपाईँले अथोराइज सोर्सबाट सिस्टम किनेर ल्याउनु भयो र त्यसमा डाटा इन्ट्री गर्नुभयो। ल भन्नुहोस् त अब केमा चाहिँ बढी रिस्क हुन्छ? सालुना भन त केमा चाहिँ रिस्क हुन्छ? पाइरेटेड सफ्टवेयरमा डाटा लस हुने चान्स धेरै हुने भयो नि त हैन र? हो, त्यही भएर अब पाइरेटेड सफ्टवेयर भनेको चाहिँ आफै भल्नरेबल भयो कि सिस्टम आफैमा कमजोर। अब सिमिलरली अब होइन विकनेस इन हार्डवेयर डिजाइन, सिस्टम सेक्युरिटी अनि इन्टरनल कन्ट्रोल सिस्टम अफ योर बिजनेसले गर्दा पनि सिस्टम चाहिँ भल्नरेबल हुन जान्छ। अब यसको इक्जाम्पल भनेको चाहिँ इन्टरनल कन्ट्रोल विक भने चाहिँ कसरी सिस्टम भल्नरेबल हुन्छ भन्दाखेरि चाहिँ अब एउटा अर्गनाइजेसनमा एउटा इम्प्लोइले डाटा इन्ट्री गर्नेदेखि लिएर फाइनल रिपोर्टसम्म एउटै मान्छेले डाटा इन्ट्री गर्नेदेखि लिएर फाइनल रिपोर्टसम्म एउटै मान्छेले काम गर्छ भने त्यसमा चाहिँ डाटा कपी हुने, डाटा एडिट हुने, डाटा लस हुने चान्सेसहरू हाई हुन्छ। त्यही भएर इन्टरनल कन्ट्रोल सिस्टमले गर्दा पनि हाम्रो सिस्टम चाहिँ एकदम भल्नरेबल हुन जान्छ। अब आउँछ थ्रेट्स। सेकेन्ड, थ्रेट्स भनेको चाहिँ के हो त भन्दा थ्रेट्स भनेको चाहिँ पोटेन्सियल हार्म टु द कम्प्युटर सिस्टम हो। होइन, जुन चाहिँ अब थ्रेट्स भनेको चाहिँ कसरी आउन सक्छ त हाम्रो सिस्टममा भन्दा एउटा चाहिँ नेचुरल डिजास्टरहरूबाट आउन सक्ने भयो, एउटा चाहिँ ह्युमन इररबाट आउन सक्ने भयो होइन। अनि नेचुरल डिजास्टर भनेको कस्तो हो भन्दाखेरि चाहिँ अब फ्लड, ल्यान्डस्लाइड, अर्थक्वेकहरू भनेको चाहिँ नेचुरल क्यालामिटिजहरूबाट चाहिँ नेचुरल थ्रेट्सहरू आउन सक्ने भयो। र ह्युमन फ्याक्टर भनेको चाहिँ जहिले पनि इन्टेन्सनल हुन्छ र अनइन्टेन्सनल हुन्छ होइन। अनि इन्टेन्सनल र अनइन्टेन्सनल हुन्छ। अनइन्टेन्सनल भनेको चाहिँ कस्तो हुन्छ, अब जस्तै डाटा इन्ट्री गर्दाखेरि नै इरर भयो, अब उसलाई इम्प्लोइको ल्याक अफ नलेजले गर्दा चाहिँ अनइन्टेन्सनल हुन्छ। अनि इन्टेन्सनल भनेको चाहिँ कस्तो हुन्छ भन्दा अट्याकहरू, जुन चाहिँ हामी अहिले तल डिस्कस गर्नेछौँ। अट्याकहरू कस्तो अट्याक भन्छ, ह्याकिङ, क्र्याकिङ, भाइरस, वर्महरू भनेको चाहिँ इन्टेन्सनल होइन, इन्ट्रुडरले गर्छ है। इन्ट्रुडरले अट्याक गर्छ। अब इन्ट्रुडर भनेको चाहिँ के हो भन्दा लेम्यानको भाषामा भन्दाखेरि चाहिँ ह्याकर भनेर बुझ्नुहोस् है। हजुरहरूलाई चाहिँ अलि यो फ्यामिलियर नहुन सक्छ इन्ट्रुडर वर्ड। अनि अब नेक्स्ट भनेको चाहिँ रिस्क। रिस्क भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ थ्रेट चाहिँ जब हार्मफुल हुन जान्छ बिजनेसमा, त्यो भनेको चाहिँ रिस्क हो। थ्रेट चाहिँ जब हामीलाई चाहिँ हाम्रो बिजनेसलाई हार्म गर्न थाल्छ, त्यो थ्रेटहरू देखेको त्यो चाहिँ भनेको चाहिँ रिस्क हो होइन। रिस्क भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इट इज अ ग्याप बिट्विन कति सेफ्टी अप्लाई गर्नुपर्ने हो बिजनेसमा र हामीले चाहिँ कति सेफ्टी अप्लाई गरेका छौँ। हुन्छ नि, ग्याप बिट्विन निड टु बी प्रोटेक्टेड सिस्टम एन्ड एक्चुअल सेफ्टी अप्लाई, त्यो डिफरेन्सको बिचको ग्याप भनेको नै रिस्क हो। ओके, लेट मी मेक इट क्लियर है। एउटा
सिम्पल इक्जाम्पल है सपोज अब हामीले चाहिँ 100 मार्क्सको एक्जाम हुन्छ होइन फुल मार्क्स 100 मार्क्स हुन्छ त्यसमा चाहिँ हामीले 80% सिलेबस मात्र कभर गरेर गएको छौँ भने चाहिँ त्यो 20% जब जति बाँकी हामीले प्रिपेयर नगरेको वाला केस भयो नि त्यो 20%ले चाहिँ हामीलाई रिस्क क्रिएट गर्ने भयो कि त्यसले गर्दाखेरि चाहिँ हामीलाई एक्जाममा त्यो 20% हामीले सिलेबसमा कभर नगरेको वाला पार्टबाट धेरै मार्क्सको आयो भने त हामीलाई त रिस्क हुने भयो नि त फेलियरको लागि हो त्यस्तै गरेर यसरी नै बिजनेसमा चाहिँ हामीले सेफ्टीको लागि 100% चाहिँ सेफ्टी अपनाउनु पर्नेमा हामीले चाहिँ अन्ली 80% सेफ्टी मात्र अपनाएको छ भने त्यो 20% को केसले गर्दाखेरि चाहिँ हाम्रो बिजनेस फेलियरमा पनि हार्म गर्न सक्छ बिजनेस फेलियरको रिजन पनि हुन सक्ने भयो के यो भनेको चाहिँ रिस्कको पार्ट भयो के है अब नेक्स्ट भनेको चाहिँ एक्सपोजर भनेको चाहिँ जब चाहिँ रिस्क मटेरियलाइज्ड हुन्छ र त्यसलाई चाहिँ एक्सपोजर भन्छ एक्सपोजर भनेको चाहिँ हुन्छ नि ब्लास्ट जस्तो कि अब रिस्क धेरै भएर चाहिँ एकदम बिजनेस नै डिमाइज हुने सिचुएसनलाई चाहिँ एक्सपोजर भनिन्छ यसको इफेक्ट चाहिँ बिजनेसमा एकदम लङ रनमा पर्न जान्छ इक्जाम्पलहरू भनेको चाहिँ के हुन्छ त एक्सपोज टु रिस्क भयो भने चाहिँ बिजनेस भन्यो भने चाहिँ अब मार्केट सेयर लस हुने होइन भ्यालुएबल फर्मुलाहरू लस हुने की म्यानेजमेन्टहरू लस हुने अनि बिजनेसको चाहिँ रेपुटेसनहरू लस हुने भनेको चाहिँ एक्सपोज टु रिस्क भनिन्छ बिजनेसलाई ओके भनेपछि यहाँहरूले बुझ्नुभयो होला नि है भल्नरेबिलिटी थ्रेट रिस्क र एक्सपोजर बिचको डिफरेन्स चाहिँ के हो भनेर अब लेट मी कन्क्लुड है यसमा कन्क्लुजनमा चाहिँ के हो त भन्दाखेरि सिस्टममा भएको इफ सिस्टममा विकनेस छ भने त्यसलाई चाहिँ भल्नरेबल भएको भन्छ यो चाहिँ भनेको भल्नरेबिलिटी हो है अब त्यसले चाहिँ जब सिस्टमलाई हार्म गर्न थाल्छ नि हो त्यो भनेर भनेको चाहिँ थ्रेट हुन जान्छ कि सिस्टमलाई हार्म गर्ने भएपछि त्यो थ्रेट हुन जान्छ र इफ त्यो थ्रेट पनि हार्मफुल भयो भने त्यसलाई रिस्क भन्छ अनि त्यसपछि रिस्क चाहिँ बढी भयो भने रिस्क चाहिँ एउटा लिमिट भन्दा बढी भयो भने त्यो चाहिँ एक्सपोजर हुन्छ के यस ल अब नेक्स्ट स्लाइडमा जाँदा चाहिँ मुभिङ टु आवर नेक्स्ट स्लाइड है त्यसपछि हाम्रो टपिक नै थ्रेट रिलेटेड टु बिजनेस छ त्यही भएर यो पिक्चरलाई एकपल्ट राम्रोसँग हेर्नु होला है हजुरहरू हेर्दैछ नि है सबले यो पिक्चर छ नि म कन्ट्रोल गर्छु यस्तो हेर्दाखेरि चाहिँ पुरा ट्याङ्की बनाउन लाग्छ ल है नो जान्छु ल फर्दर यसबाट चाहिँ के हुन्छ थाहा हुन्छ भन्दा होइन क्लाइन्टले इन्ट्री गरेको डाटा यो क्लाइन्ट टायर छ नि क्लाइन्ट टायरमा चाहिँ क्लाइन्टले इन्ट्री गर्छ डाटा अनि त्यो चाहिँ कम्युनिकेसनको लाइन अरू वायरलेस नेटवर्कको थ्रु भएर चाहिँ अर्गनाइजेसनको सर्भरमा पुग्छ अनि अर्गनाइजेसनको सर्भरमा पुग्छ अनि अर्गनाइजेसन सर्भरमा पुगेपछि र त्यो डाटाहरू चाहिँ डाटाबेसमा गएर मेन्टेन हुन्छ त्यही भएर हामीले चाहिँ बिजनेसको थ्रेडलाई चाहिँ इच लेभलमा चाहिँ क्याटेगोराइज गरेको छौँ कि अब जस्तै थ्रेड्स केमा हुनसक्छ त भन्दा एउटा चाहिँ क्लाइन्टको कम्प्युटरमा हुन सक्ने भयो एउटा कम्युनिकेसन लाइनमा हुन सक्ने भयो एउटा सर्भरमा हुन सक्ने भयो र एउटा चाहिँ डाटाबेसमा हुन सक्ने भयो बुझ्यो नि है यो पिक्चर अनि अब त्यसरी नै अब क्लाइन्टको कम्प्युटरमा चाहिँ के थ्रेड्स हुनसक्छ त हाम्रो बिजनेसलाई भन्दाखेरि चाहिँ अब क्लाइन्ट कम्प्युटर भनेको के हो त है फर्स्टमा क्लाइन्ट कम्प्युटर भनेको चाहिँ हामीले जुन डाटा इन्ट्री गर्ने कम्प्युटर हुन्छ नि त्यसलाई चाहिँ क्लाइन्टको कम्प्युटर भनिन्छ अब इट मेबी के हुनसक्छ इट क्यान बी चाहिँ अब ब्रान्च हुनसक्छ अब कुनै डिपार्टमेन्टहरू हुनसक्छ अब कुनै युनिट्सहरू हुनसक्छ अब स्टेक होल्डर नै हुनसक्यो अब एज हामी कस्टमरले कुनैमा इन्ट्री गर्छौँ बिजनेसमा छ भने त्यो पनि त हाम्रो क्लाइन्ट कम्प्युटर हुनसक्छ त्यसमा चाहिँ अब क्लाइन्ट कम्प्युटरमा चाहिँ हाम्रो के हार्म हुनसक्छ त भन्दा चाहिँ अब नेक्स्ट आउँदा चाहिँ इमेल थ्रेड्स एन्ड इमेल फर्जरी भन्छ है फर्स्टमा चाहिँ यो भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ इमेल थ्रेड्स भनेको चाहिँ क्लाइन्टलाई चाहिँ इलिगल एक्टहरू गराउनको लागि थ्रेटनिङ मेलहरू गर्ने होइन क्लाइन्टलाई चाहिँ धम्क्याउने अनइथिकल एक्टहरू गर्नको लागि मेलहरू पठाउने हुन्छ नि अब जस्तै क्लाइन्टलाई चाहिँ डराएर धम्काएर मेलहरू गर्ने इलिगल एक्टहरू गर्न लगाउने अब जस्तै यो इन्ट्री गर है न त यस्तो यस्तो गरिदिन्छु भनेर अब यस्तो यस्तो भनेर चाहिँ थ्रेट गर्नेलाई चाहिँ इमेल थ्रेट्स भनिन्छ इमेल फर्जरी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इमेल फर्जरी भनेको चाहिँ अननोन पर्सनले चाहिँ एज अ नोन पर्सन जस्तो गरेर इमेल पठाउँछ बिजनेसमा अरू कुनै क्लाइन्टलाई अनि क्लाइन्टले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ यो त चिनेको मान्छेकोबाट मेल आएको रहेछ यो काम गरिदिउँ न त भनेर अब जस्तै उसकोमा चाहिँ अब यति अमाउन्ट डिपोजिट त नभन्नु है त्यसको लागि त छ अब यति अमाउन्ट चाहिँ यसरी ट्रान्सफर गरिदियो भने मेल हुन्छ नि त्यो वाला चाहिँ अब लेजिटिमेट इमेल जस्तो गरी आउँछ तर त्यो चाहिँ अननोन अनअथराइज पर्सनबाट मेल आएको हुन्छ यसरी चाहिँ उसको इल इन्टेन्सनहरू चाहिँ इमेल फर्जरीबाट पनि क्लाइन्टमा पठाउन सक्छ जसले गर्दा चाहिँ हाम्रो बिजनेसमा हार्म हुन सक्ने भयो निलिमा हजुर
मैले चाहिँ यो यसमा यो एउटा इक्जाम्पल मिल्छ कि मिल्दैन होला कि फर इक्जाम्पल जसरी हामीलाई मेलमा अथवा भाइबरहरूमा मेसेजहरू आउँछ नि तपाईँलाई चाहिँ एप्पलबाट यस्तो मेसेज आयो के लोट्री आयो के भनेर के त त्यो फर्जरी हुन सक्छ त्यो चाहिँ फर्जरीमा जान सक्छ तिमीलाई चाहिँ अब भ्यालिड इन्फर्मेसन जस्तो एप्पलले नै पठाए जस्तो पठाए तर त्यो त एप्पलले नपठाएको हुन सक्छ नि त त्यसले गर्दा चाहिँ तिम्रो केही लसहरू हुन सक्ने भयो हैन त्यो चाहिँ इमेल फर्जरी भयो अब नेक्स्ट हुन्छ पिगीब्याकिङ भनेको चाहिँ के भन्दा राइड ओभर समथिङ भन्छ कि यसले चाहिँ अब नाममै नै छ है राइड ओभर समथिङ भनेको चाहिँ अरूको काँधमा चढेर जाने क्या अरूको काँधमा चढेर काम गर्ने यस्तो भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ अनअथोराइज युजरले चाहिँ अथोराइज युजरलाई फलो गर्छ टु गेट इन्ट्री विथआउट पर्मिसन के विथआउट पर्मिसन नै इन्ट्री गर्नका लागि चाहिँ पिगीब्याकिङको युज गर्छ हैन यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै काम चाहिँ अथोराइज युजरले गरेको जस्तो देखिन्छ तर सबै काम चाहिँ अनअथोराइज युजरले गरेको हुन्छ अब यसको इक्जाम्पल चाहिँ के हुन सक्छ त सजिलोसँग बुझ्नलाई भन्दाखेरि चाहिँ अब अरूको चाहिँ अब जस्तै भनौँ न अरूको लगइन आइडी पासवर्ड लिने अनि लगइन गरेर डाटा इन्ट्रीहरू गरिदिने अब कुनै अमाउन्टहरू ट्रान्सफर गरिदिने तर एक्चुअलमा इन्टर्ड बाई भनेर त जसको आइडी पासवर्ड त्यसको देखिन्छ नि त इन्टर्ड बाई दिस भनेर तर गर्न चाहिँ अरूले गरेर हुन्छ कि त्यस्तो चाहिँ अब एज अ अनअथोराइज पर्सनले गर्छ यो काम चाहिँ तर डिटेलहरू चाहिँ अथोराइज पर्सनले गरेको जस्तै देखिन्छ कि पछि रिभ्यू गर्दाखेरि चाहिँ पिगीब्याकिङ भने चाहिँ त्यो हो राइड ओभर समथिङ अब नेक्स्टमा जाँदा चाहिँ स्क्याभेन्जिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ गेनिङ एक्सेस टु कन्फिडेन्सियल इन्फर्मेसन बाई डिस्कार्डेड वेस्ट भन्छ क्या यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डिस्कार्डेड वेस्टहरूबाट चाहिँ इन्फर्मेसनहरू गेन गर्ने कन्फिडेन्सियल इन्फर्मेसनहरू अब जस्तै के हो भन्दाखेरि चाहिँ अब हामीले फालेको ट्र्यासहरूबाट डिलिट गरेको मेलहरूबाट अनि कार्बन कपिजहरूबाट अनि कन्फिडेन्सियल इमेलहरूबाट अनि डिलिट गरिसकेकोहरूबाट अब जस्तै स्क्यान गरेर फेरि निकालेर त्यस्तोबाट चाहिँ इन्फर्मेसनहरू पत्ता लगाएर चाहिँ अनइथिकल एक्ट गर्ने जसले गर्दा चाहिँ बिजनेस र इन्डिभिजुअल बोथलाई हार्म हुन सक्ने भयो स्क्याभेन्जिङ भनेको चाहिँ त्यो ओके यो स्क्याभेन्जिङको कुरामा चाहिँ मैले एउटा केस राख्न चाहेँ है इट्स अबाउट 8-9 मन्थ अगाडिको कुरा भयो यो होइन जसमा चाहिँ ग्रुप अफ पिपलले चाहिँ हुन्छ नि हामीले भ्याकेन्सी अप्लाई गर्दाखेरि अनलाइन अपलोड गरेको सिटिजनसिप सर्टिफिकेट फोटोजहरू सिभीमा इन्क्लुड भएको सिग्नेचर्सहरूलाई लिएर चाहिँ ब्याङ्क अकाउन्टबाट त्यो पर्सनल एउटा स्पेसिफिक मान्छेको ब्याङ्क अकाउन्टबाट चाहिँ पैसा विथड्र गरेको थियो कि अनि यसमा चाहिँ अन इन्भेस्टिगेसन होइन यो चाहिँ यस्तै धेरैजनाको सिटिजनसिप सर्टिफिकेटको कपी स्क्यान कपीहरू फोटो सिग्नेचरहरू चाहिँ त्यो इलिगल एक्ट गर्ने मान्छेको रुममा भेटिएको थियो कि सो यसबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ भनेर भन्दाखेरि चाहिँ हामीले हाम्रो पर्सनल डाटाहरूको फ्लो हेर्दाखेरि चाहिँ त्यो त नेसेसिटी नै भयो नि त त्यो त अब यो डिजिटलाइज वर्ल्डमा त अब यसरी पर्सनल मेल गर्नु स्क्यान कपी चाहिँ कतै अपलोड गरिदिनु अनि त्यो भनेको त नर्मलै भयो नर्मल एन्ड लजिकल देखिए पनि यसको अनअथोराइज युजले चाहिँ हामी एज अ फाइनल कस्टमरलाई चाहिँ फाइनेन्सियल हार्म पनि गर्न सक्ने रहेछ कि यस अब यस्तो हुन्छ कि यो केसमा चाहिँ अब हामीले चाहिँ इन्फर्मेसनहरू यतिकै दिन्छौँ होइन नागरिकताहरू त यतिकै दिइरह हुन्छ नि त नर्मल्ली अब के गरी बिग्रियो भने काटाकुटी गरेर ट्रासमा फाल्छ होइन त्यस्तो गरेर हुन्छ नि त तर हामी चाहिँ इन्फर्मेसनहरू चाहिँ हाम्रो पर्सनल इन्फर्मेसनहरू चाहिँ कसलाई कहाँ कसरी सेयर गरेको छ भनेर चाहिँ अवेर हुनुपर्छ कज वी नेभर नो कि हाम्रो इन्फर्मेसनहरू चाहिँ कसले कहाँ कसरी होइन युज गरेर हुनसक्छ कि हाम्रो इन्फर्मेसनहरू चाहिँ त्यही भएर स्क्याभेन्जिङ भनेको चाहिँ वेस्टहरूबाट चाहिँ इलिगल एक्टहरू गर्ने हो है अब नेक्स्ट टपिकमा जाँदा चाहिँ सोसल इन्जिनियरिङ भन्छ सोसल इन्जिनियरिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ साइकोलोजिकल म्यानिपुलेसन गर्ने हो होइन साइकोलोजिकल म्यानिपुलेसन टु गेन कन्फिडेन्सियल इन्फर्मेसन भन्छ कि जस्तै यो भने चाहिँ के हो भन्दा चाहिँ फक्याउने फुल्याउने होइन आफ्नो कमन इन्ट्रेस्ट देखाएर चाहिँ फकाएर चाहिँ उसबाट चाहिँ कन्फिडेन्सियल इन्फर्मेसनहरू लिने बिजनेस रिलेटेड अरू उसकै इन्डिभिजुअल रिलेटेड नै इन्फर्मेसनहरू लिनेलाई चाहिँ सोसल इन्जिनियरिङ भनिन्छ अब नर्मल्ली यसरी अब सिम्पलमा इक्जाम्पल भन्नुपर्दा चाहिँ के हो भन्दा अब सिनियर र जुनियर छ अफिसमा अनि दुईजना चाहिँ एकदम मिल्यो अनि जुनियरले चाहिँ उसलाई सोसल इन्जिनियरिङ युज गरेर चाहिँ अब हुन्छ नि उसलाई चाहिँ अब साइकोलोजिकली म्यानिपुलेट गरेर हुन्छ नि गफमा चाहिँ उसबाट आइडी पासवर्ड लियो अब सिनियरसँग त अभियसली बढी अनरेस्ट्रिक्टेड हुन्छ नि त सिस्टममा त्यो अनरेस्ट्रिक्टेड पार्टमा चाहिँ गएर उसले चाहिँ आफ्नो इल इन्टेन्सनहरू पुरा गर्ने अनइथिकल एक्टहरू गर्ने बिजनेसलाई हार्म हुने कुराहरू गर्छ भने चाहिँ त्यसलाई चाहिँ सोसल इन्जिनियरिङ भनिन्छ
नर्मली बुझ्दा चाहिँ त्यो फकाएर फुलाएर मिलेको जस्तो गरेर चाहिँ अनइथिकल एक्ट गर्नेलाई चाहिँ सोशल इन्जिनियरिङ भनिन्छ। नेक्स्ट भनेको चाहिँ डाटा लिकेज। डाटा लिकेज भनेको चाहिँ अनअथोराइजली डाटा कपी गर्ने अनि आउटसाइडरलाई लिक गर्ने। अब टपिक नै डाटा लिकेज छ है, डाटाहरू चाहिँ अर्गनाइजेसनबाट लिक गर्ने थ्रु क्लाइन्टको कम्प्युटर भन्छ। अब डाटा लिक चाहिँ कसले गर्छ त भन्दा चाहिँ नर्मली डाटा लिक चाहिँ इन्टरनल्ली नै हुने चान्सेसहरू चाहिँ हाई हुन्छ। अब जस्तै नर्मली अब इम्प्लोइहरूले नै डाटा लिक गर्ने, अरू कुनै सिनियर म्यानेजरहरूले चाहिँ एकदम कन्फिडेन्सियल डाटाहरू लिक गर्ने भयो। अब यस्तो पनि हुनसक्छ, अब नट नेसेसरी कि भित्रैका मान्छेले डाटा लिक गर्ने भन्ने पनि हुन्न है, बाहिरबाट अब ह्याक गरेर इन्ट्रुडरहरूले पनि क्लाइन्टको डाटा, बिजनेसको डाटाहरू चाहिँ लिक गर्न सक्छ। ओके, अब लेट मी एड समथिङ है। डाटा लिक भएको त अब मेनी केसेसहरू हामीले सुनिरहेकै हुन्छौँ होइन। त्यहाँदेखि रिसेन्टली चाहिँ भायानेटको चाहिँ अराउन्ड 1,00,000 1,70,000 कस्टमर्सको चाहिँ डाटा लिक भएको थियो कि। यो सुन्दाखेरि चाहिँ नर्मल हामीलाई त नर्मल लाग्छ नि त, कस्टमर्सको डाटा न हो, नाम, नेम, प्लेस एन्ड अल मात्र त हुन्छ, त्यसमा के नै मेजर इस्यु भयो त भन्ने जस्तो लाग्न सक्ला हामीलाई। बट यसलाई चाहिँ यो नर्मल लागे पनि बिजनेसको कम्पिटिटर्सहरूको कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एकदम भ्यालुएबल हुन्छ कि यस्तो इन्फर्मेसन चाहिँ, जसले गर्दाखेरि त्यो कम्पिटिटर्सलाई चाहिँ प्लस पोइन्ट र बिजनेस आफैलाई चाहिँ डाटा लसको कारणले गर्दा एकदम ठुलो फाइनेन्सियल लस पनि हुन सक्छ कि यस्तो कारणले गर्दाखेरि चाहिँ। ल त अब अर्को टपिक फिसिङ होइन। फिसिङ भनेको चाहिँ नाम सुन्दा नै माछा मारे जस्तो है, यस्तो चाहिँ यस्तो हो कि एक्चुअलमा चाहिँ यो चाहिँ माछा मारे जस्तो नै हो होइन। चारो हालेर चाहिँ अब जसलाई खुवाएको जस्तो गर्ने तर फसाउने हुन्छ, त्यसलाई चाहिँ फिसिङ भनिन्छ क्या। यो भने चाहिँ बिजनेसमा चाहिँ कसरी युज हुन्छ त यो फिसिङ भन्दा चाहिँ यस्तो, बिजनेसमा चाहिँ एउटा लेजिटिमेट इमेल जस्तो गरी, एकदम भ्यालिड इमेल जस्तो गरी क्लाइन्टलाई पठाउने, अनि त्यसपछि उसलाई चाहिँ आफ्नो पर्सनल इन्फर्मेसनहरू माग्ने, जस्तै आइडी, पासवर्ड, क्रेडिट कार्डको इन्फर्मेसन, ब्याङ्क डिटेल्सहरू चाहिँ माग्ने हुन्छ। अब यसमा चाहिँ यस्तो हुन्छ कि फेक वेबसाइटहरू क्रिएट गर्ने, अनि त्यसमा चाहिँ अब वेबसाइटमा क्लिक गर्दाखेरि चाहिँ तपाईँको डाटा अब लगइन गर्नुपर्ने, त्यसपछि तपाईँ लगइन आइडी पासवर्ड हाल्नुहुन्छ, त्यो चाहिँ उता इन्ट्रुडरकोमा पुगिसकेको हुन्छ तपाईँको डाटा। फिसिङ भने चाहिँ त्यही भयो, अरूलाई फसाउने भनौँ न, एकदम भ्यालिड जस्तो गरी पठाउने तर फसाउने। एउटा फिल्म हेर्नु भएको छ है तपाईँहरूले, ओसन 8 भन्ने हेरेको छ? कसले हेरेको छ? कसैले हेरेको छैन त। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा रिहाना हुन्छ कि त्यसमा ह्याकर, अनि त्यसको के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ एउटा कम्प्युटर सिस्टममा चाहिँ एसएस चाहिएको हुन्छ। तर एसएस चाहिँ कसरी लिने भनेर चाहिँ उसलाई अब हुन्छ नि, कसरी लिने होला भनेर त्यो मान्छेको नेचर बुझ्छ कि उसले, त्यो मान्छेले एकदम डग मनपर्छ, एकदम डग लभर हुन्छ, अनि त्यसपछि उसले चाहिँ एउटा डग रिलेटेड कि डगलाई चाहिँ कसरी खुवाउने, कसरी चाहिँ त्यसलाई अब हुन्छ नि पालन पोषण गर्ने टाइपको एउटा त्यस्तो वेबसाइट क्रिएट गरेर त्यसलाई पठाउँछ कि त्यो मान्छेलाई। अनि त्यो मेसेज पपअप हुने बित्तिकै उसले एकदम इन्ट्रेस्ट लाग्ने भयो नि त डग लभर भएर, अनि त्यसमा क्लिक गर्छ, अनि त्यो क्लिक गर्ने बित्तिकै त्यो कम्प्युटरमा एसेस पाउँछ क्या। अनि कम्प्युटरमा एसेस पाउने बित्तिकै उसले चाहिँ आफ्नो इन्टेन्सन पुरा गर्ने भयो नि त। त्यस्तै बिजनेसमा पनि लेजिटिमेट जस्तो गरी इमेल गरी पठाउने, त्यसमा क्लिक गऱ्यो भने चाहिँ तपाईँको चाहिँ क्लाइन्ट कम्प्युटरमा चाहिँ एसेस हुन जान्छ र बिजनेसलाई स्ट्रेट पुऱ्याउन सक्छ फिसिङको थ्रुबाट पनि। अब नेक्स्ट भनेको चाहिँ कम्युनिकेसन लाइन। कम्युनिकेसन लाइन भनेको चाहिँ के हो त? कम्युनिकेसन लाइन भनेको चाहिँ वायरलेस पनि हुने भयो, वायर लाइन पनि हुने भयो। वायरलेस टेक्नोलोजी चाहिँ अब रेडियो बेस्ड टेक्नोलोजीमा बेस्ड भएको हुन्छ, सबलाई थाहा छ यो चाहिँ होइन। जसले गर्दाखेरि चाहिँ यो वायर लाइन भन्दा चाहिँ इजी टु ट्र्याक गर्न चाहिँ एकदम इजी हुन्छ कि यो रेडियो बेस्ड टेक्नोलोजीमा भएको कारणले गर्दाखेरि यो चाहिँ इजी हुन्छ इन्ट्रुडरलाई ट्र्याक गर्नको लागि। त्यही भएर यो चाहिँ वायरलेस चाहिँ वायर लाइन भन्दा चाहिँ बढी भलरेबल हुन्छ हाम्रो सिस्टमलाई। अब त्यो पनि आजकल त सबै वायरलेस टेक्नोलोजीमै बेस्ड छ है सबै बिजनेसहरू, त्यही भएर यो चाहिँ एकदम हार्म हुन जान्छ वायरलेस टेक्नोलोजी युज गर्यो भने भन्छ। अनि त्यसपछि अब यसमा चाहिँ के छ इक्जाम्पल भन्दा कम्युनिकेसन लाइन चाहिँ वायर लाइन र वायरलेसमा चाहिँ के फरक छ, वायरलेस चाहिँ किन भलरेबल छ भन्दा चाहिँ एउटा सिरिज छ नि मनी हाइस्ट भन्ने, कसले हेरेको छ त्यो पनि हेरेको छैन होला। मनी हाइस्टमा चाहिँ के हुन्छ भन्दाखेरि वायरलेस टेक्नोलोजी चाहिँ सबै डिजेबल गर्छ नि ब्याङ्क हाइस्ट गर्दा, अनि त्यो चाहिँ प्रोफेसरसँग कनेक्ट गर्न चाहिँ वायर लाइन युज गरेर हुन्छ। त्यही भएर वायर लाइन भन्दा चाहिँ वायरलेस चाहिँ बढी भलरेबल हुन्छ सिस्टमको लागि भनिन्छ है। अब कम्युनिकेसन लाइनमा चाहिँ के थ्रेट हुनसक्छ त? अब हामी चाहिँ अहिले वायरलेसकै कुरा गर्छौँ, के थ्रेट हुनसक्छ भन्दाखेरि चाहिँ
eavesdropping र वायर ट्यापिङ भन्ने हुन्छ। तपाईले बुझिरहेको छ नि है? मैले एकदम फास्ट भने जस्तो लागिरहेछ मलाई। मनी हाइस्टको इक्जाम्पल पनि एकचोटि भन न। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मनी हाइस्टमा चाहिँ तिनीहरूले ब्याङ्क हाइस्ट गर्न जान्छ होइन, अनि त्यसमा चाहिँ ब्याङ्क हाइस्ट गर्दाखेरि चाहिँ भित्र गएर चाहिँ उसले चाहिँ सबै वायरलेस नेटवर्कहरू चाहिँ डिजेबल गरिदिन्छ। किनभने कुनै पनि वायरलेस नेटवर्कमा चाहिँ तपाईँको डिभाइस कनेक्ट हुने बित्तिकै उसलाई सबै भित्रको इन्फर्मेसन के भइरहेछ भने उसले माइक्रोफोन अन गर्न सक्ने भयो, उसको क्यामेरा अन गर्न सक्ने भयो होइन। त्यही भएर उसले चाहिँ वायरलेस नेटवर्कहरू सब डिजेबल गरिदिन्छ कि। तर बाहिर भएको प्रोफेसर हुन्छ नि, उसको टिमको मेम्बरसँग चाहिँ उसले कनेक्ट त गर्नु पर्यो। तर वायरलेसको चाहिँ सबैले पुलिसले ट्र्याक गर्छ भने उसले चाहिँ वायर लाइनको थ्रु चाहिँ प्रोफेसरसँग कनेक्ट गरेर हुन्छ कि। त्यही भएर चाहिँ वायर लाइन भन्दा चाहिँ वायरलेस चाहिँ बढी भल्नरेबल हुन्छ। बुझ्यौ? बुझेँ। मैले हेरेको छु कि त्यसमा त्यो खाल्टो खनिरहेको हुन्छ होइन पहिले नै, त्यसबाट मात्रै वायर लिएर आउँछ नि, त्यही कुरा होइन? जस्ट वायरलेस चाहिँ बढी उयो हुन्छ, भल्नरेबल हुन्छ सिस्टमको लागि भन्नु खोजेको एक्जाम्पल चाहिँ। गट इट। इभेस्ड्रपिङ र वायर ट्यापिङ भन्छ होइन। इभेस्ड्रपिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कम्युनिकेसन लाइनमा कम्युनिकेसन लाइन और नेटवर्कमा चाहिँ अनअथराइज एक्सेस गरेर चाहिँ बिजनेसको प्राइभेट और कन्फिडेन्सियल इन्फर्मेसनहरू चाहिँ लिने हुन्छ नि, जसले गर्दा चाहिँ अब अभियसली त कम्युनिकेसन लाइनको थ्रुबाट चाहिँ कन्फिडेन्सियल इन्फर्मेसनहरू लिएपछि बिजनेसलाई थ्रेट पुग्ने नै भयो नि त। यसले गर्दा चाहिँ अब बिजनेसको एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ लिक हुने चान्सेसहरू हुने भयो है। अनि यस्तो चाहिँ कसरी हुन्छ भन्दा यसको इक्जाम्पल चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा इम्प्लोइ चाहिँ एउटा रिमोट एरियामा छ होइन, अनि उसले चाहिँ आफ्नो कलिगलाई चाहिँ एउटा बिजनेस रिलेटेड कन्फिडेन्सियल इन्फर्मेसन पठाउँछ, अर्को उसको हेड अफिसमा भनौँ न पठाउँछ, तर बिचमा चाहिँ ओपन नेटवर्कको थ्रु पठाउँछ। ऊ रिमोट एरियामा भएको कारणले गर्दा ओपन नेटवर्कको थ्रु उसलाई इन्फर्मेसन पठायो। तर ओपन नेटवर्क युज गरेको रिजनले गर्दा चाहिँ इन्ट्रुडरहरू चाहिँ लाई चाहिँ थाहा हुने भयो कि उसले इन्फर्मेसन पठाइरहेको छ भने त्यही बेला उसलाई कलिगलाई पुग्नुभन्दा अगाडि, हेड अफिस पुग्नुभन्दा अगाडि चाहिँ इन्ट्रुडरले चाहिँ त्यो इन्फर्मेसन चाहिँ आफूले लिइसक्छ क्या। त्यसलाई चाहिँ बिचको कम्युनिकेसन लाइनबाट चाहिँ डाटा चोर्नुलाई चाहिँ इभेस्ड्रपिङ भनिन्छ। अरू वायर ट्यापिङ लुकेर सुन्नुहुन्छ नि कुरा अरूको, त्यसलाई चाहिँ इभेस्ड्रपिङ भनिन्छ। सेकेन्ड भनेको चाहिँ स्निफिङ। स्निफिङ भने चाहिँ के हो भन्दाखेरि क्लाइन्ट र सर्भरको बिचको लाइनमा अनइन्क्रिप्टेड ट्राफिकलाई फलो गरेर पर्सनल इन्फर्मेसनहरू लिनेलाई चाहिँ स्निफिङ भनिन्छ। यो पनि ठ्याक्क अब क्लाइन्ट र सर्भर बिचको कम्युनिकेसन लाइन हो नि त। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनइन्क्रिप्टेड ट्राफिक भनेको चाहिँ इन्क्रिप्ट नगरेको ट्राफिकहरूलाई चाहिँ फलो गर्ने र त्यसलाई चाहिँ त्यसबाट चाहिँ इन्फर्मेसनहरू कन्फिडेन्सियल इन्फर्मेसनहरू चाहिँ लिनेलाई चाहिँ स्निफिङ भनिन्छ। अब जब चाहिँ डाटाहरू चाहिँ अक्रस द नेटवर्क चाहिँ ट्रान्समिटेड हुन्छ नि, अब डाटा प्याकेटहरू चाहिँ इन्क्रिप्ट छैन भने त्यो केसमा चाहिँ इन्ट्रुडरले हामीले ट्रान्सफर गरेको इन्फर्मेसनहरू चाहिँ सजिलैसँग पत्ता लगाउन सक्छ। अब यसको इक्जाम्पल चाहिँ सजिलैसँग बुझ्दाखेरि के हुन्छ भन्दा हामीले चाहिँ इ कमर्समा अरू कुनैबाट अनलाइन सपिङ गऱ्यौँ, त्यसमा चाहिँ त्यहाँ पेमेन्ट गर्दाखेरि चाहिँ हामीले ब्याङ्क डिटेल्सहरू हाल्छौँ। ब्याङ्क डिटेल्सहरू हाल्न साथ त्यो चाहिँ मर्चेन्टकोमा त्यो इन्फर्मेसन चाहिँ मर्चेन्टकोमा जानुभन्दा अगाडि नै इन्ट्रुडरले हाम्रो डिटेल्सहरू चाहिँ पत्ता लगाउनु, त्यो भनेको चाहिँ स्निफिङ हो। अब स्निफिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ डगहरूले हुन्छ नि सुँगेर पत्ता लगाउने हुन्छ नि, त्यस्तो टाइपलाई चाहिँ स्निफिङ भनिन्छ होइन। अनि यो चाहिँ कस्तो अर्को पनि केस के हुनसक्छ भन्दाखेरि चाहिँ पब्लिक वाइफाईमा चाहिँ हाम्रो डिभाइसहरू कनेक्ट गरौँ होइन। पब्लिक वाइफाईमा चाहिँ के गरी त्यो वाइफाईमा चाहिँ स्निफ कसैले गरिरहेको छ भने चाहिँ हामीले चाहिँ त्यो वाइफाई युज गरिरहेछौँ भने चाहिँ हाम्रो डिभाइसबाट चाहिँ के कुराहरू चलिरहेछ भन्ने कुरा चाहिँ त्यो हुन्छ इन्ट्रुडरले सजिलैसँग पत्ता लगाउँछ कि, त्यसलाई चाहिँ स्निफिङ भनिन्छ। होइन त सर न के भन्नु छ तिमीलाई? अब यसमा म एउटा एड गर्छु है। अब लाइक हामीले नर्मली सिआइडीहरू भनेको त हेरिरहेको हुन्छ नि त, हेरिन्थ्यो, अहिले नहेरे पनि हो कि दिनभरि। अब यो केसमा चाहिँ हामीले पुलिसहरूले जो त्यो इन्भेस्टिगेसनको टाइममा चाहिँ हाम्रो त्यो क्रिमिनल रेकर्डहरू
हेर्नको लागि त्यो ट्र्याक गरेको हुन्छ नि फोन ट्र्याक गरेको हुन्छ नि हो त्यो कन्भर्सेसन सुन्नको लागि त्यो भनेकै स्निफिङ एउटा इक्जाम्पल हो कि यसरी नै हाम्रो इन्टेन्डेड फाइदा अब बिजनेसको कुरा गर्नु पर्दा यसरी नै हाम्रो इन्टेन्डेड फाइदा उठाउनको लागि चाहिँ मार्केटमा कम्पिटिटर्सहरूले अथवा इन्ट्रुडर्सहरूले चाहिँ यो स्निफिङ मेथड युज गरेर चाहिँ हाम्रो इन्टरनल कम्युनिकेसनहरू इन्टरनल म्याटर्सहरू थाहा पाएर चाहिँ हुन्छ नि त्यस्तो स्टेप्सहरू चाल्न सक्ने भयो कि ल अब स्निफिङ भनेको नि त्यो भयो हैन अब नेक्स्ट आउँछ कम्युनिकेसनलाई छ मेसेज अल्टरेसन मेसेज अल्टर गरे चाहिँ कम्युनिकेसनमा कसरी थ्रेट आउन सक्छ भन्दाखेरि चाहिँ इन्ट्रुडर्सले चाहिँ कम्युनिकेसन लाइनमा हैन एक्चुअल मेसेजलाई चाहिँ अल्टर गर्ने चेन्ज गर्ने मोडिफाई गर्ने डिलिट गर्ने र अर्को मेसेज पठाउनेलाई चाहिँ मेसेज अल्टरेसन भनिन्छ अब जस्तै यसमा चाहिँ के हुन्छ भन्दा एउटा इन्फर्मेसन पठाएको हुन्छ क्लाइन्टले अनि त्यो सर्भरमा पुग्दाखेरि चाहिँ अर्को इन्फर्मेसनहरू पुग्छ अनि त्यसलाई चाहिँ मेसेज अल्टरेसन भनिन्छ अब यसले चाहिँ कसरी हार्म गर्छ त हाम्रो बिजनेसलाई भन्दाखेरि चाहिँ अब एउटा इक्जाम्पल दिन्छु ल एउटा के हुन्छ एउटा ब्रान्चले चाहिँ हेड अफिसलाई चाहिँ क्रेडिट अप्रुभलको लागि मेसेज पठायो हैन तर बिचमा चाहिँ इन्ट्रुडरले त्यो मेसेजलाई चाहिँ अल्टर गरेर यो नेटवर्कलाई चाहिँ क्रेडिट अप्रुभलको सट्टा यो नेटवर्कलाई चाहिँ अलो गरिदिनु सर्भरमा भनेर एउटा मेल पठायो अनि हेड अफिसले हेर्दा त के हुन्छ भन्दा ब्रान्चले पठाएको हो त्यो मेसेज त उसले त्यो नेटवर्कलाई चाहिँ सर्भरमा अलो गरिदिन्छ हैन सर्भरमा अलो गर्ने बित्तिकै त्यो अब इन्ट्रुडरको त सर्भरमा अलो गर्ने बित्तिकै उसले त सबै कुरा थाहा हुने भयो नि त हाम्रो सर्भरमा के भइरहेछ उसले सबै डाटाको लागि उयो हुने भयो एक्सेस हुने भयो डाटामा त्यसरी चाहिँ हाम्रो सिस्टममा चाहिँ थ्रेट हुन जान्छ मेसेज अल्टरेसनले गर्दा चाहिँ अनि यो थेफ्ट एन्ड फ्रड भनेको चाहिँ अब सजिलो छ है नाम सुन्दै बुझिन्छ थेफ्ट एन्ड फ्रड भनेको चाहिँ कम्युनिकेसन लाइनबाट इन्ट्रुडरले क्लाइन्टको इन्फर्मेसनहरू थेफ्ट गर्ने जसले गर्दाखेरि चाहिँ अनड्यू एडभान्टेजहरू गेन गर्ने अनि अनइथिकल कामहरू गर्ने बिजनेसलाई हार्म गराउने बिजनेसलाई थ्रेट पुर्याउने गर्छ थेफ्ट एन्ड फ्रड भनेको त्यही भयो अनि नेक्स्ट आउँछ इन्टरनेट मिसइन्फर्मेसन चल न यो चाहिँ तिमी भन्देऊ न ल म पानी खान्छु ओके अब इन्टरनेट मिसइन्फर्मेसन भनेको चाहिँ कुनै पनि कुराको बारेमा इन्टरनेटको युज गरेर पब्लिकमा रङ इन्फर्मेसन फैलाउने किन त भनेर भन्दाखेरि त्यो मान्छेको अथवा त्यो बिजनेसको चाहिँ रिपुटेसनलाई हार्म गर्नको लागि हो यो भनेको नै इन्टरनेट मिसइन्फर्मेसन हो कि हैन फर दिस एकदम रिसेन्ट एक्जाम्पल भनेर भनेको चाहिँ हाम्रो इन्डियन मिडियाको न्युजमा जसले चाहिँ हुन्छ नि हाम्रो प्राइम मिनिस्टर केपी ओली र चाइनिज एम्बेसेडरको लभ स्टोरीको परिचर्चा रहेको थियो नि हो त्यस्तै गरेर नि बिजनेसमा पनि एउटा बिजनेसको रङ इन्फर्मेसन चाहिँ इन्टरनेटको माध्यमबाट भाइरल गरेर त्यो बिजनेसको इमेजलाई नै डाउन गर्नु भनेको नै इन्टरनेट मिसइन्फर्मेसन हो के एकदम इजी छ के यो कुरा चाहिँ इन्टरनेट मिसइन्फर्मेसन भनेको चाहिँ त्यही भयो के भयो भन्दाखेरि चाहिँ बिजनेसको चाहिँ रेपुटेसन लस हुने कामहरू चाहिँ इन्टरनेटको थ्रुबाट गयो भने चाहिँ इन्टरनेट मिसइन्फर्मेसन भनिन्छ त्यसलाई हैन यो कम्युनिकेसन लाइन अब थ्रेट एट सर्भर फर्स्टमा सर्भर भनेको चाहिँ के हो त हैन सर्भर भनेको के हो भन्दा चाहिँ क्लाइन्टहरूको सेन्ट्रलाइज रिसोर्सेस हो सर्भर भनेको चाहिँ सर्भिस जसले चाहिँ डाटा प्रोभाइड गर्छ क्लाइन्टलाई थ्रु चाहिँ LAN एन्ड WAN भन्छ LAN एन्ड WAN को बाद थ्रु चाहिँ सर्भरले चाहिँ क्लाइन्टलाई चाहिँ डाटा प्रोभाइडहरू गरिरहेको हुन्छ त्यसलाई चाहिँ सर्भर भनिन्छ हैन सर्भरमा चाहिँ अब के अब सर्भर भनेको चाहिँ कस्तो कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा के हुने भयो एउटा फाइल सर्भर हुने भयो एउटा मेल सर्भर हुने भयो एउटा चाहिँ वेब सर्भरहरू हुने भयो हैन आज चाहिँ हामी चाहिँ वेब सर्भरको बारेमा कुरा गर्छौं अब सर्भरमा चाहिँ कस्तो कस्तो टाइपको थ्रेटहरू आउन सक्छ भन्दा चाहिँ फर्स्टमा ह्याकिङ अब ह्याकिङ त सबैले सुनिरहेको है सबले सुनिरहेको ह्याकिङ ह्याकर अब ह्याकिङ भनेको चाहिँ न के हो भन्दाखेरि चाहिँ एक्चुअलमा अनअथराइज एक्सेस गर्ने सर्भरमा थ्रु पर्सनल कम्प्युटर भन्छ अनअथराइज एक्सेस गर्ने सर्भरमा भन्नु नै ह्याकिङ हो है नर्मली बुझ्दाखेरि चाहिँ अब ह्याकरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो भलरेबल एरिया हुन्छ नि हाम्रो विकनेस कहाँनिर छ त भलरेबल भनेको नै विकनेस हो विकनेस कहाँनिर छ त्यो विकनेसलाई खोजेर चाहिँ चुज गरेर चाहिँ ह्याकिङ कोडहरू उसको युज गरेर चाहिँ सर्भरमा चाहिँ एक्सेस गर्छ र बिजनेसलाई थ्रेट पुर्याउँछ त्यसलाई चाहिँ ह्याकिङ भनिन्छ अब सर्भरमा चाहिँ ह्याकिङ बाहेक अरू के थ्रेट हुन सक्छ त भन्दा भाइरस एन्ड वर्म्स भन्छ भाइरस भनेको के हो सबले सुनिरहेको छ है भाइरस वर्महरू भनेको छ भाइरस भनेको चाहिँ एउटा सेट अफ कोड हो हैन जुन चाहिँ सफ्टवेयरसँग अट्याच भएर आएको हुन्छ तपाईले इन्स्टल गरेको सफ्टवेयरहरूबाटसँग चाहिँ अट्याच भएर आएको हुन्छ यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भाइरसले चाहिँ अब के गर्छ भन्दा भाइरसले चाहिँ टार्गेटेड इन्फर्मेसनहरूलाई चाहिँ ड्यामेज गर्ने काम गर्छ हैन त्यो ड्यामेज गर्नका लागि चाहिँ त्यसै प्रोग्राम गरेको हुन्छ कि सेट अफ कोडहरू हालेर चाहिँ भाइरस क्रिएट गरेको हुन्छ
अनि वर्म्स भने चाहिँ के हो त भन्दा वर्मले चाहिँ भाइरस जस्तो गरी चाहिँ अब मोडिफाई करप्ट डिस्ट्रोय गर्दैन डाटालाई, तर यो चाहिँ एकदम सेल्फ रिप्लिकेटिङ हो कि वर्म्स भनेको त। नाम सुन्दै किरा वर्म्स भने के हुन्छ, किराहरू हुन्छ। त्यो वर्म्स भने सेल्फ रिप्लिकेटिङ हुन्छ कि अब एकै दिनमा एउटाबाट मिलियन्सबाट बिलियन्स हुने काम गर्छ। अनि यसले चाहिँ हाम्रो डाटालाई करप्ट गर्दैन, तर कम्प्युटर सिस्टमलाई एकदम डेड स्लो नै बनाइदिन्छ कि सर्भरलाई एकदम स्लो बनाउने काम गर्छ वर्म्सले चाहिँ। अब नेक्स्ट भनेको चाहिँ ट्रोजन हर्स भन्छ। ट्रोजन हर्सको स्टोरी चाहिँ प्रायः कतिलाई थाहा होला, थाहा पनि नहोला होइन। ट्रोजन हर्स भनेको चाहिँ एउटा स्टोरीमा बेस्ड छ कि वार स्टोरीमा। हजुर लेट मी इन्टरप्ट है। यहाँ चाहिँ हाम्रो रमेश राणाजीले चाहिँ थेफ्ट एन्ड फ्रडको बारेमा डिस्क्राइब गरिदिनु होला भनेर भनेको छ होइन। यसमा चाहिँ अलिकति डिस्क्राइब गरिदिनु, त्यही कुरालाई चाहिँ ठिकै रिपिट गरिदिनु। थेफ्ट एन्ड फ्रड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कम्युनिकेसन लाइनबाट चाहिँ हाम्रो पर्सनल इन्फर्मेसनहरू, कन्फिडेन्सियल इन्फर्मेसनहरू चाहिँ थेफ्ट गरेर बिजनेसलाई हार्म गराउने कामलाई चाहिँ थेफ्ट भनिन्छ। अब यसबाट चाहिँ हामीलाई लस हुन सक्ने भयो, हाम्रो रेपुटेसन लस हुने भयो, हाम्रो डाटा लस हुने भयो। अब इभन हाम्रो अब कम्युनिकेसन लाइनबाट चाहिँ थेफ्टहरू हुँदाखेरि चाहिँ हाम्रो डाटा लस, अमाउन्ट हुन्छ नि, सबै कुरा चाहिँ हाम्रो रिसोर्सेसहरू चाहिँ लस हुने भयो। त्यसले गर्दा चाहिँ बिजनेसमा थ्रेट हुनसक्छ भनेको हो थेफ्ट एन्ड फ्रड भनेको चाहिँ। ओके, रमेशजी बुझ्नुभयो होला नि है। हाम्रो चाहिँ एकदम भ्यालुएबल रिसोर्स भनेको चाहिँ हाम्रो जुन ह्युमन रिसोर्स छ नि, एकदम राम्रो चाहिँ हाम्रोमा एकदम पहिलादेखि हामी एकदम राम्रो बिजनेस, तपाईँले एकदम राम्रो बिजनेस चलाइराख्नु भएको छ, पहिलादेखि नै एकदम एक्सपिरियन्स वर्कर्सहरू चाहिँ तपाईँसँग छ। त्यो वर्कर्स चाहिँ अरूले चोरेर लग्यो भने के हुन्छ, त्यो डेटा मात्र नभएर इम्प्लोइ पनि हुन सक्ने भयो, तपाईँको एकदम इम्पोर्टेन्ट फर्मुला पनि हुन सक्ने भयो होइन। त्यो सबै चोरेर चाहिँ त्यसको फ्रडको लागि अथवा तपाईँ कम्पिटिटर्सले चाहिँ तपाईँको डाटा चोरेर त्यस्तै चाहिँ सिमिलर बिजनेस चाहिँ रिक्रिएट गर्नको लागि पनि युज हुन सक्ने भयो। कि यसले गर्दाखेरि चाहिँ हामीलाई फाइनेन्सियल एज वेल एज रिपुटेसनल थ्रेट पनि पर्न जाने भयो कि। यसमा चाहिँ अब ट्यान्जिबल पनि हुनु पर्ने भयो नि, इन्ट्यान्जिबल लसेसहरू चाहिँ हुन सक्ने भयो कम्युनिकेसन लाइनबाट भनेपछि। अभियसली इन्ट्यान्जिबल लसहरू हुन सक्ने भयो, फर्मुलाहरू यस्तो हुन्छ नि। ल हेलो, त्यो यो चाहिँ कम्युनिकेसन लाइनमा चाहिँ कसरी थ्रेट हुन्छ भन्ने मात्रै मैले क्वेसन गरे हो होइन। कम्युनिकेसन लाइन थ्रु चाहिँ हाम्रो बिजनेसमा कसरी थ्रेट हुन्छ भन्ने हो नि त हाम्रो टपिक त। त्यसमा चाहिँ कसरी, जस्तो सर्भर भित्रै यो केसमा यो कम्युनिकेसन लाइनको बिचमा चाहिँ कसरी थेफ्ट गर्न सकिन्छ होइन, कसरी हुन्छ भन्ने मेरो क्वेसन। यस्तो भयो कि कम्युनिकेसन लाइन थ्रु चाहिँ तपाईँले एउटा क्लाइन्टले चाहिँ एउटा इन्फर्मेसन पठायो होइन, हुन्छ नि, एउटा सफ्टवेयर सेन्ड गर्यो भनौँ न। आजकल त वायरलेसले त सेभ गर्छ। त्यो चाहिँ सर्भरमा पुग्नुभन्दा अगाडि नै कम्युनिकेसन लाइनबाट चाहिँ इन्ट्रुडरले तपाईँको त्यो भ्यालुएबल फर्मुलाहरू चाहिँ, इन्टेन्जिबल एसेसहरू चाहिँ चोर्यो भने चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ बिजनेसलाई लस हुने भयो नि त। त्यो भन्न खोजेको कि कम्युनिकेसन लाइन थ्रु चाहिँ हाम्रो बिजनेसमा कसरी थ्रेट हुनसक्छ भन्दा थेफ्ट एन्ड फ्रड गरेर पनि लस हुन सक्ने भयो भन्न खोजेको। ओके, थ्याङ्क यू। हस्, अब ट्रोजन हर्समा पुगेँ है म। त्यसमा स्टोरी भने होइन, ट्रोजन हर्सको स्टोरी भने चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यस्तो हुन्छ कि ग्रिकले चाहिँ एउटा इन्डिपेन्डेन्ट सिटीमा वार गर्न खोजेको हुन्छ होइन। त्यसमा चाहिँ के हुन्छ भने त्यो भित्रै छिर्न सक्दैन कि एकदम ठुल्ठुलो वालहरूले गर्दा त्यो सिटीमा चाहिँ इन्टर गर्नै सकेका हुँदैन। त्यसले चाहिँ एकदम अब अलि हारै मान्ने टाइपको भइसकेका हुन्छ। अनि अब चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब ल हामीले हार मान्यौँ, त्यो सिटीमा चाहिँ हामीलाई हाम्रो तर्फबाट एउटा गिफ्ट चाहिँ एक्सेप्ट गर्नु भने हुन्छ त्यो सिटीलाई। अनि त्यसले हुन्छ भनेर चाहिँ एउटा अब गिफ्ट त लिने नै भयो नि त लास्टमा। अनि गिफ्ट चाहिँ यस्तो हुन्छ कि उडन हर्स चाहिँ एकदम ठुलो उडन हर्स तयार पार्छ। अनि त्यो भित्र चाहिँ अब ग्रिकले चाहिँ आफ्नो खतरा सोल्जरहरू राखेर पठाएको हुन्छ। जब त्यो चाहिँ सिटीभित्र इन्टर गर्छ त्यो गिफ्ट एज अ उडन हर्स चाहिँ, उडन हर्सभित्र छिर्ने बित्तिकै के हुन्छ भन्दा त्यसबाट चाहिँ आर्मीहरू भन्दा सोल्जरहरू, उसको सेनाहरू निस्केर चाहिँ त्यो सिटीलाई डिस्ट्रोय गरिदिन्छ र कब्जा गर्छ कि। त्यसै गरी हाम्रो बिजनेसमा पनि के हुन्छ भन्दा चाहिँ एकदम भ्यालुएबल भ्यालिड कुराहरू जस्तो देखिन्छ, तर त्यसलाई चाहिँ हाम्रो सिस्टममा इन्टर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ थ्रेटहरू पुग्न सक्छ। त्यसलाई चाहिँ ट्रोजन हर्स भनिन्छ होइन। के हुन्छ त ट्रोजन हर्स भनेको चाहिँ यो चाहिँ युजफुल प्रोग्रामभित्र चाहिँ कोडहरू लुकेर बसेको हुन्छ होइन। जस्तै कि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब भ्यालिड इमेलहरूबाट, लिजिटिमेट इमेलहरूबाट, अनि अट्याचमेन्टहरूबाट, अनि त्यसपछि प्रोग्रामहरू अपडेट गर्दाखेरि चाहिँ आएको हुन्छ होइन। यस्तो ट्रोजन हर्सहरू चाहिँ हाम्रो सिस्टममा भित्र छिर्छ। अनि यसको चाहिँ ट्रोजन हर्सको चाहिँ मेन स्पेसिफिक
टार्गेट हुन्छ कि यो चाहिँ अब जस्तै एउटा मिसन लिएर भित्र छिरेको हुन्छ कि जस्तो के मिसन हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो इन्फर्मेसनहरू चाहिँ स्पाई गरेर इन्ट्रुडर्सलाई पठाउने अनि त्यसपछि अनअथराइज एक्सेस दिने हाम्रो सिस्टममा अनि हाम्रो डाटाहरू चाहिँ डिलिट गर्ने चाहिँ ट्रोजनहर्सले गर्छ। अब जस्तै ट्रोजनहर्सको इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दा चाहिँ हामीले एउटा नर्मल्ली बुझ्दा चाहिँ हामीले स्क्रिन सेभरहरू त डाउनलोड गरेको हुन्छ नि त, स्क्रिन सेभरहरू चाहिँ ल्यापटपमा डाउनलोड गर्यो अनि त्यसलाई इन्स्टल गरिदियो। अब इन्स्टल गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो फ्यु सेकेन्ड चाहिँ स्क्रिन सेभर जस्तो भएर बसेको हुन्छ, तर स्क्रिन सेभरमा चाहिँ ट्रोजनहर्स लुकेर आएको हुन्छ। ट्रोजनहर्स चाहिँ अब स्पेसिफिक अब उसको इन्टेन्सन लिएर आएको हुन्छ नि त, यो फोल्डर डिलिट गर्ने भनेर। अनि स्क्रिन सेभर इन्स्टल गर्ने बित्तिकै फ्यु सेकेन्डभित्र नै योर फोल्डर हेज बिन डिलिटेड भनेर नोटिफिकेसन आउँछ कि। त्यसरी ट्रोजनहर्सले चाहिँ त्यस्तो काम गर्छ भनौँ न। सफ्टवेयरसँग अब लिजिटिमेट इमेलहरूबाट प्रोग्रामहरूबाट अपडेटहरूसँग चाहिँ लुकेर आएको हुन्छ ट्रोजनहर्स चाहिँ। नेक्स्ट भनेको चाहिँ भ्यान्डलिजम भन्छ होइन। भ्यान्डलिजम भनेको चाहिँ नर्मल्ली अब इन्टरनेटको मा नभइकन पनि अब नर्मल्ली मैले इन्टरप्ट गरेँ है। हस्, त्यो ट्रोजन हर्स चाहिँ आयो भनेर चाहिँ कति बेला थाहा हुन्छ? यसको सिम्पटम चाहिँ के हुन्छ? सिम्पटम्स यस्तो हुन्छ, अब ट्रोजन हर्स आउन नदिनु नै हो होइन मेन सल्युसन भनेको। त्यसो आउन नदिनु हो। आयो भने चाहिँ तपाईँको डाटा चाहिँ डिलिट भएपछि थाहा हुन्छ तपाईँलाई। त्यस्तै लाग्छ है मलाई। होइन, जस्तो मेरो सिस्टममा होइन डेटाहरू छ होइन, कुन चाहिँ डेटा जस्तो अब डेटा डिलिट हुन्छ भन्नु हो तपाईँले, अनि कति बेला थाहा हुन्छ? जस्तो नोटिफिकेसन आउँछ कि होइन, कस्तो डेटा डिलिट गर्छ? नोटिफिकेसन आउँछ तपाईँको स्क्रिनमा। जस्तै मैले इक्जाम्पल भने नि अघि, तपाईँले स्क्रिन सेभर डाउनलोड गर्नुभयो, स्क्रिन सेभरसँगै ट्रोजन हर्सले चाहिँ आफ्नो अब यस्तो हुन्छ कि ट्रोजन हर्स चाहिँ स्पेसिफिक मिसन लिएर आएको हुन्छ कि यो गर्छु भनेर टाइप के। अनि त्यो चाहिँ अब स्पेसिफिक मिसन। हजुर, मेरो ल्यापटप के अस्ति मलाई एउटा याद आयो कि त्यो मिल्दैन थाहा छैन है। मेरो ल्यापटपमा चाहिँ अस्ति के भएको थियो भन्दाखेरि यतिकै त्यो एक्सटेन्सन क्रोमबाट एक्सटेन्सनकै कता गएर अनि भाइरस छिरेछ कि है। अनि सबै डाटाहरू होइन, अनि म र किरण चाहिँ डिस्कस गरेर सबै डाटाहरू चाहिँ एउटा ठाउँमा छ, कहाँ छ थाहा छैन, तर खोल्न चाहिँ नमिल्ने कि केही पनि खोल्नै नमिल्ने, सबै त्यो फ्रिज भएर बस्थ्यो कि ल्यापटपको सबै डाटा कि। ह्याङ भएन केही भएन कि एकदम त्यो त्यही हो क्या। यो चाहिँ लाइक म्यालवेयर समथिङ के भनेर भनेको थियो, ऱ्यान्समवेयर भन्ने भाइरस थियो क्यारे के हो, योसँग रिलेटेड छ कि क्या हो त्यो। मेरो डाटालाई चाहिँ के गर्यो भन्दाखेरि एक्सेस गर्न खोज्यो, ट्राइङ टु गेन एक्सेस अफ मेरो सिस्टममा भनौँ न। किन एक्सेस दिएन भनौँ न, मेरो लिइसक्यो कि त्यो मान्छेले डाटा सबै। अब मैले फिर्ता पाउनलाई चाहिँ उसलाई पैसा दिनुपर्ने रे कि 1K होइन। त्यो पनि तिमीले के अनयुजल चिजहरू गर्यो होला, अनअथराइज वेबसाइटहरू भिजिट गर्यो होला, त्यसबाट आइहाल्छ। त्यस्तो हुँदाखेरि भयो। त्यही भएर वेबसाइट भिजिट गर्नु पनि हुँदैन भने चाहिँ हामीले अब यो थ्रेटहरूबाट बच्ने उपायहरू हो। त्यो चाहिँ अब भइसकेपछि गर्ने भनेको त रिजेक्टै गर्नु, रिकभरी नै प्रोसेस हो होइन। रिकभरी गर्नै मिलेन अनि रिजेक्टै गर्नु पर्यो। रिकभरी प्रोसेस नै हो। अब हुन नदिनु भने ठुलो कुरा हो। त्यही त, कति बेला थाहा हुन्छ भन्ने मात्रै हो मेरो क्वेसन चाहिँ। जस्तो डेटाहरू त अब थुप्रै हुन सक्यो होइन आफ्नो सिस्टममा, कति बेला चाहिँ मेरो गर्नुहुन्छ नि त्यो डाटामा, त्यो डाटा चलाउन नमिलेपछि तपाईँलाई पपअप पनि नोटिफिकेसन पनि आउने भयो, यो डाटा हेज बिन डिलिटेड भनेर के हुने हो त्यसै थाहा हुने भयो। यस्तो पपअपहरू आउनु पर्ने हो। त्यो पपअप भनेको चाहिँ डिलिट भयो भनेर चाहिँ पपअप आउने हो कि यो हेज बिन डिलिटेड भनेर अहिले त्यसरी डिलिट भयो भनेर चाहिँ आउने हो कि। यसको लागि चाहिँ म एउटा इक्जाम्पल चाहिँ के दिन्छु भन्दाखेरि, एउटा ह्याकरले चाहिँ हाम्रो बिजनेस इन्फर्मेसन चाहिँ होइन ह्याक गरेर लिन खोज्यो। अब ह्याकरले त अफकोर्स उनीहरूसँग डिफ्रेन्ट धेरै नलेज, आइटी नलेज सरी धेरै नै हुन्छ नि त। भनिसकेपछि उसले चाहिँ आफ्नो आइपी एड्रेस पनि सेग्रिगेट गरेर के हुन्छ नि, एउटै आइपी एड्रेसबाट मात्र हाम्रो डाटा तान्न नखोजेर डिफ्रेन्ट आइपी एड्रेसबाट पनि तान्न खोजिसकेपछि जब हामीले आफ्नो डाटा सेक्योर गर्नको लागि त्यो ह्याकरको आइपी एड्रेस पनि ट्र्याक गर्न सक्दैनौँ नि, त्यो बेलामा चाहिँ हामीले सबै हाम्रो जति पनि डाटाहरू छ उसले तान्नु स्टिल गर्नुभन्दा अगाडि नै हामीले नै मेल पठाइदियो कि उसलाई चाहिँ हाम्रो डाटाहरू सबै मेल पठाइदियो। तर जब त्यो ह्याकरले चाहिँ हाम्रो डाटा चाहिँ ओपन गर्छ नि, त्यो ओपन गर्दाखेरि त्यो सँगै हाम्रो डाटासँगै हामीले भाइरस पठाइदिएपछि त्यो ह्याकरलाई पनि थाहा हुँदैन कि त्यो फाइलसँग चाहिँ
भाइरस आएको छ भनेर चाहिँ त्यो ह्याकरलाई पनि थाहा हुँदैन कि त्यही भएर चाहिँ हाम्रो सिस्टममा चाहिँ हामीले एन्टिभाइरस राख्नुपर्ने राम्रो एकदम अथोराइज राख्नुपर्ने भनेर भनेको रिजनै यही हो नि त कति केसेसमा त कति नट नेसेसरीली मेल आएकै कुरामा मात्र नभइकन हामीले कति साइटहरू भिजिट गरिराखेको हुन्छौँ हामीले कति एप्लिकेसन्सहरू डाउनलोड गरिराखेको हुन्छौँ त्यो केसमा पनि हुन्छ नि व्हाट यु वान्ट सँगसँगै व्हाट यु डोन्ट वान्ट कुरा पनि आइरहेको हुन्छ नि त हो फर द्याट तपाईँको प्रिभेन्सन एज अ प्रिभेन्टिभ मेजर नै तपाईँले डाउनलोड गर्नुपर्ने भनेर भनेको नि डाउनलोड गर्नुपर्छ भनेर भनेको कुरा पनि त भयो नि त ल अब नेक्स्ट भ्यान्डलिजम म पुगेछ भन्दै थिएँ है भ्यान्डलिजम भनेको चाहिँ नर्मल्ली इन्टरनेट थ्रेडमा मात्र नभयो भ्यान्डलिजम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्राइभेट तथा पब्लिक प्रोपर्टीहरू चाहिँ ड्यामेज गर्नलाई चाहिँ भ्यान्डलिजम भनिन्छ होइन इन्ट्रुडर्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्टरनेट थ्रु चाहिँ म्यालेसियस फङ्सनहरू गर्ने जस्तै कि अब होइन हाम्रो युजर आइडी पासवर्डहरू एक्सट्र्याक्ट गर्ने हाम्रो पर्सनल इन्फर्मेसनहरू हाम्रो कन्फिडेन्सियल बिजनेसको इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्ने र त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने हुन्छ नि हाम्रो प्रोपर्टीहरूलाई प्राइभेट प्रोपर्टीहरूलाई चाहिँ डिलिट गर्नलाई चाहिँ इन्टरनेट भ्यान्डलिजम भनिन्छ यसको सोल पर्पज भनेको नै सिस्टमभित्र छिरेर के अरे डिस्ट्रोय गर्नु नै भ्यान्डलिजमको सोल पर्पज हो होइन अब नेक्स्ट आउँछ म्यास्करेडिङ भन्ने आउँछ होइन यो चाहिँ कस्तो टाइपको अट्याक हो भन्दाखेरि चाहिँ यो चाहिँ टाइप अफ अट्याक होइन जसले चाहिँ अट्याकर चाहिँ प्रिटेन्ड्स टु बी अ अथोराइज पर्सन के यो चाहिँ अथोराइज पर्सन जस्तो गरेर चाहिँ काम गर्छ र यसको मेन पर्पज भनेको चाहिँ सेन्सिटिभ डाटाहरूमा चाहिँ एक्सेस गर्ने हो चाहिँ अट्याकरले चाहिँ के हुन्छ भने अट्याकरको ट्रु आइडेन्टिटीमा चाहिँ सर्भरमा चाहिँ एक्सेस नदिन सक्छ अब अट्याकरको आइडी पप हुने बित्तिकै त सिस्टमले त अटो डिनाइ गर्छ नि त त्यही भएर चाहिँ मास्करेडिङको थ्रुबाट चाहिँ उसले अथोराइज पर्सनको चाहिँ सेक्युरिटी ग्यापहरू पत्ता लगाएर अथोराइज पर्सनको लगइन आइडी पासवर्डहरू लिन्छ र सर्भरमा चाहिँ इन्ट्री गर्छ मास्करेडिङको थ्रु यसले चाहिँ अनि त्यसपछि सर्भरमा इन्ट्री यसको काम चाहिँ के हुन्छ भने सर्भरमा एक्सेस दिनको लागि अनि डाटाहरू चाहिँ कपी एडिट डिलिट मोडिफाई गर्नको लागि अनि फायरवालहरू ब्रेक गर्नको लागि चाहिँ मास्करेडिङ युज गरिन्छ अब डिनायल अफ सर्भिस अट्याक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डिनायल अफ सर्भिस अट्याक भनेको चाहिँ इन्ट्रुडरले चाहिँ आफ्नो फल्स एड्रेसबाट चाहिँ इमेल बमहरू पठाउने भनेको फ्यु सेकेन्डमा नै एकदम मिलियन्स अफ इमेलहरू चाहिँ लार्ज नम्बर अफ इमेल्सहरू चाहिँ हाम्रो सिस्टममा आउँछ जसले गर्दाखेरि चाहिँ सिस्टमलाई डाउन गरिदिन्छ यसको मेन पर्पज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अथोराइज पर्सनलाई धरि सिस्टममा सर्भरमा इन्ट्री नदिनु भनेको चाहिँ डिनायल अफ सर्भिस अट्याकको थ्रेट्सहरू भयो होइन यसले चाहिँ के हुन्छ भन्दाखेरि अब जसको चाहिँ अब जस्तै बिजनेसमा जस्तै अब सोल अनलाइनबाटै चलिरहेको हुन्छ जसको बिजनेस त्यसको भनेको त अब हुन्छ नि 1 घन्टाको लागि अरू इभन 1 सेकेन्डको लागि नै सिस्टम डाउन भए पनि त कस्टमरहरू इफेक्ट हुने भयो इभन अब बिजनेसको आइडेन्टिटी नै लस हुने जस्तो देखिन्छ नि त अब बिजनेस नै डिमाइज हुने सिचुएसनमा पनि पुगिन्छ अब जस्तै इक्जाम्पल के हुनसक्छ त यसमा भन्दाखेरि चाहिँ अब जस्तै एयरलाइनको कम्पनीमा चाहिँ सर्भर डाउन हुने बित्तिकै एयर ट्राफिकमा प्रब्लम क्रिएट हुन जान्छ जसले गर्दाखेरि चाहिँ ह्युज लसहरू फाइनेन्सियल त हुने नै भयो अब ह्युमन लसहरू पनि हुन जान्छ ओके नेक्स्ट एक्जाम्पल भनेको चाहिँ लेट मी एड है नेक्स्ट एक्जाम्पल चाहिँ हाम्रो स्टक मार्केट पनि हुन सक्ने भयो कि यसमा चाहिँ स्टक मार्केट जहाँ चाहिँ हाम्रो स्टक प्राइस भनेको चाहिँ एभ्री सेकेन्ड्समा चेन्ज भइरहेको हुन्छ होइन त्यसमा चाहिँ अब यो हुन्छ नि डिनायल अफ सर्भिस एट्याक भएर चाहिँ इभन 1 मिनटको लागि मात्र हाम्रो नेप्सेको सर्भर डाउन भयो भने पनि त्यसले चाहिँ स्टक मार्केटमा इन्भेस्टर्स प्लस स्टक मार्केट एज अ होललाई पनि एकदम ह्युज लस गर्न सक्छ नि त यो पनि डिनायल अफ सर्भिस एट्याक भित्रको एउटा एक्जाम्पल हुन सक्छ डिनायल अफ सर्भिस अट्याकले चाहिँ उसलाई केही हाम्रो इन्फर्मेसनहरू चोर्दैन हाम्रो केही गर्दैन जस्ट यसले चाहिँ हाम्रो अथोराइज पर्सनलाई इभन बिजनेसभित्रकै मान्छेलाई पनि सर्भरमा चाहिँ एक्सेस नदिने भने चाहिँ डिनायल अफ सर्भिस अट्याक भनिन्छ नेक्स्ट भनेको चाहिँ लजिक बम है यो लजिक बम भने चाहिँ कस्तो टाइपको हुन्छ नि यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रोग्राम चाहिँ होइन हाम्रो सिस्टमभित्र आएर चाहिँ आइडल बस्छ स्पेसिफाइड पिरियडसम्म अनि त्यो ठ्याक्क त्यसको डेट आउने बित्तिकै त्यो चाहिँ के हुन्छ नि त्यो चाहिँ एक्टिभेट भएर चाहिँ हाम्रो डाटाहरू डिस्ट्रोय गर्ने अरू कुन इन्टेन्सनको लागि आएको हुन्छ त्यो इन्टेन्सन पुरा गर्ने काम चाहिँ लजिक बमले गर्छ मेन भनेको चाहिँ अब यस्तै हो स्पेसिफाइड पिरियडसम्म चाहिँ आइडल भएर बस्ने केही नगरे जस्तो चुप्लाएर बस्ने नि हामीले त्यसलाई ध्यान पनि दिँदैनौँ नि त अनि तर
अलि टाइम पछि चाहिँ हामीले डिलिट गरेनौँ के गरेन भने चाहिँ त्यो आफै एक्टिभेट भएर हाम्रो चाहिँ डाटाहरू चाहिँ डिस्ट्रोय गर्ने काम चाहिँ लोजिक बमले गर्छ। अब नेक्स्ट भनेको चाहिँ थ्रेट एट डाटाबेस। डाटाबेस भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नर्मली चाहिँ डाटाबेस भनेको चाहिँ अब लेम्यानको भाषामा भन्ने कि नर्मल भाषामा भन्दाखेरि चाहिँ डाटाबेस भनेको चाहिँ डाटा स्टोर हुने ठाउँलाई डाटाबेस भनिन्छ। कोही बोलिरह हो? म यहाँ कसैले कोही बोलिरहेको जस्तो लाग्यो। मैले भनेको म उमेश के रे म एउटा क्वेसन सोध्छु है त। त्यो अघि ट्रोजन भाइरसको कुरा भएको थियो नि। हजुर मेरो नेट कनेक्सन गयो कि अनि बिचमा हराएँ। के रे त्यो ट्रोजन भाइरस मैले चाहिँ अस्ति ल्यापटपमा ट्याली इन्स्टल गरेको होइन, अनि ट्याली सँगसँगै क्र्याक भर्सन भएको हुनाले मेरो ल्यापटपमा ट्रोजन भाइरस नै छिर्यो है। अब मलाई थाहा छ मेरो ल्यापटपमा ट्रोजन भाइरस छ, तर मैले चाहिँ ट्यालीलाई हटाउन सक्दिनँ। अब त्यसको लागि के गर्नुपर्छ? त्यसको लागि म भन्नु भन्नुहोस्। पसलमा जाने हटाउने फर्मेट गर्ने के गर्न मिल्छ मलाई थाहा छ। त्यो अनइन्स्टल गर्न मिल्छ होला, ट्यालीलाई मिल्दैन? होइन म ट्याली अनइन्स्टल गर्नै चाहदिनँ। मसँग डेटा छ, त्यसको युज हुन्छ, काम छ। मैले 2-3वटा क्र्याक भर्सनहरू ट्राई गरेँ कि सबैमा ट्रोजन भाइरसहरू थियो। ट्याली नहुने भयो कि। अनि त्यसो भए यस्तो हो नि त, त्यही भएर त पाइरेटेड सफ्टवेयर युज गर्नु हुँदैन, अथोराइज सोर्सबाट किन्नु पर्छ भनेको रिजन नै त्यही हो नि त। अथोराइज सोर्स अलि अब यो महँगो केसमा पर्न गयो। तपाईँले ट्याली अनइन्स्टल तपाईँले जुन चाहिँ तपाईँले ट्याली यो केसमा चाहिँ तपाईँले ट्याली चाहिन्छ नै भनेर भने पनि हैन, तपाईँले जुन चाहिँ त्यो पाइरेटेड वाला तपाईँको ट्याली सफ्टवेयर छ नि हो त्यो चाहिँ अनइन्स्टल गर्नु भएर त्यसपछि तपाईँले आफ्नो डाटाको ब्याकअप राख्नु भएर त्यसपछि तपाईँले आफ्नो कम्प्युटरलाई फर्मेट गरेर अनि तपाईँले अथोराइज सोर्सबाट ट्याली किन्नु भयो भने तपाईँले चाहेको ट्याली पनि तपाईँसँग हुनेछ अनि तपाईँको डाटा लस हुने चान्सेस पनि कम भयो कि। त्यही भएर त भनेको नि पाइरेटेड सफ्टवेयर हैन, अथोराइजमा किन्नै सक्दिनँ अहिले, अफोर्डै गर्न सक्दिनँ। मैले जस्ट नर्मल युजको लागि। त्यसो भए तपाईँले चाहिँ के हुन्छ भने तपाईँको अफोर्ड गर्न सक्दैन भने तपाईँले आफ्नो डाटा चाहिँ अफोर्ड गर्न रेडी हुनु पर्यो हैन त। होइन, यहाँ एन्सर आइरहेछ नि। यहाँ एकजनाले भन्नुभएको छ त यहाँ विन्डोज डिफेन्डर एन्टिभाइरस युज गर्ने भनेर। एन्टिभाइरस पनि युज गर्न मिल्दो रहेछ त। विन्डोज डिफेन्डर त्यसले देखाउँछ, त्यसले देखाइरहन्छ बिचमा। होइन यसो गर्न मिल्दैन। तपाईँले अहिले चाहिँ त्यो ट्यालीको चाहिँ डेटाको ब्याकअप लिनुहोस् होइन, डेटाको ब्याकअप लिनुहोस् अनि ब्याकअप लिँदै अनि काम गर्ने। अब आज काम गरेकोलाई ब्याकअप राख्ने, त्यस्तै गरेर काम गर्ने। त्यही गर्नुहोस्। अब भयो भने चाहिँ त्यो ट्यालीकै आफ्नै अथराइज्ड उसबाट डाउनलोड गर्यो भने पनि त्यो मिल्दैन, त्यसमा पनि पेमेन्ट गर्नुपर्छ र अथराइजरबाट पेमेन्ट गर्नुपर्छ। ए त्यो थाहा थिएन मलाई। त्यही भएर क्र्याक हालेको। क्र्याकहरू 2-3वटा ट्राई गरे, सबैमा ट्रोजन थियो। ए भनेपछि यसको सोल्युसन छैन। मलाई थाहा छैन यार। सोल्युसन भनेको त्यही भयो, अब अथराइज्ड युज गर्ने। अब त्यो चाहिँ क्र्याक भर्जन युज गरेर अब डाटालाई कसरी सेक्युर गर्ने चाहिँ मलाई थाहा भएन। होइन सल्युसन त हुन्छ होइन, त्यो ल्यापटप बनाउने ठाउँमा जाउँ न। त्यही भने मैले पसलमा गएर जस्तो होइन, यो क्र्याक चाहिँ कुन साइटबाट डाउनलोड गरे हो? 1337X। ए त्यसबाट हो। त्यो एउटा अर्को पनि साइट थियो, मैले बिर्सेँ। त्यसबाट चाहिँ खासै त्यो थ्रेट आउँदैन। मैले 3-4वटा टरेन्टको वेबसाइटबाट डाउनलोड गरेर ट्राई गरेको, सबैमा थियो कि। अनि तिनीहरूले त्यो अपलोड गर्ने मान्छेले त्यो भाइरस राख्नुको कारण चाहिँ के? हाम्रो डेटा हेर्नलाई हो राख्या हो? त्यही त हो नि। मिसनै हुन्छ भनेर पढे जस्तो लाग्यो। उसो भयो कि तिम्रो सबै डाटा अहिले त्यो मान्छेले हेरिरहेको छ अहिले? उसले चाहियो भने एक्सेस हुने भयो। अनि त्यो म जस्तो त थुप्रै मान्छेहरूले गर्छ होला नि, सबैको डेटा हेर्छ होला त। त्यो त पछि तपाईलाई डिफरेन्स लेभल चाहिँ के हो भनेर हुन्छ नि। तपाईलाई चाहिँ तपाईँ जस्तै थाउजन्ड्स अफ पिपल होला होइन, त्यो थाउजन्ड्स अफ पिपलले चाहिँ एउटा मेजोरिटीमा हुन्छ नि हाम्रो बार डायग्राम बनाएर चाहिँ यो साइट चाहिँ कतिजनाले प्रिफर गर्दो रहेछ त, यसमा चाहिँ अब के छ त होइन। अब लाइक तपाईँको फुडिङ ह्याबिट्समा चाहिँ के छ त भन्ने टाइपको त्यो गरेर त्यही अनुसारको एडभर्टिजमेन्टहरू तपाईँलाई पठाएर युट्युबमा फेसबुकमा त्यो थ्रुबाट चाहिँ तपाईँको गर्न सक्ने भयो। डेली
ह्याबिट्सहरू हुन्छ नि थाहा पाएर चाहिँ उसको एडभर्टिजमेन्टको लागि युज हुन सक्ने भयो कि अथवा उसले चाहिँ कसैलाई बेच्न सक्ने भयो कि त्यो तपाईको तपाईँ जस्तै थाउजन्ड्स अफ पिपलको चाहिँ प्रिफरेन्स लेभल हेरेर चाहिँ त्यो बेचेर चाहिँ उसले पनि पैसा कमाउन सक्ने भयो कि तर ट्याली त बाहिरको सफ्टवेयर बाहिरको मान्छेले नेपालको डाटा लिए नि तिनीहरूलाई के काम लाग्छ र त्यस्तै गरी त हामी नागरिकता हाम्रो हराएपछि के काम इन्भेस्टमेन्ट गर्नलाई नेपालमा कस्तो छ होला हैन यस्तो कुराहरू हैन अझ चाहिँ अब एउटा नागरिकताले नेपालले गर्दाखेरि नि हाम्रो ब्याङ्क अकाउन्टबाट ब्यालेन्स ह्याक हुन्छ भने त हामी त रिस्क किन लिने त होइन त्यसबाट त तपाईको क्लाइन्टको त डेटाहरू गयो नि त बाहिर जे भयो नि त्यसबाट तपाईको फ्रडहरू हुन सक्ने चान्सेसहरू भयो हैन तपाईको त ट्रान्ज्याक्सन बिजनेसको एउटा ट्रान्ज्याक्सन बाहिर गयो भनेपछि त त्यो अडिटरहरूलाई पनि थाहा हुने भयो डिपार्टमेन्टहरूलाई थाहा हुने भयो हैन त्यो एउटा एभिडेन्स जस्तै भयो नि त तपाईले त्यो भयो तर तपाईँ स्मल बिजनेस इन्टरप्राइज हो भने चाहिँ त्यो पर्सनल लेभलमा चाहिँ त्यसले खासै त्यो कसैले ह्याक गरेर हैन यस्तो ठुलै थ्रेट हुन्छ भन्ने त भएन तर त्यो बिजनेसको काम गर्दै हुनुहुन्छ भने चाहिँ एन्टिटीको लागि चाहिँ एकदम एन्टिटीकै हो एउटा हैन 4-5 वटा कम्पनीहरुको राख्ने त्यही त कम्पनीहरुलाई सबै इन्ट्रीहरु एक्सपेन्सेस देखि लिएर इन्ट्रेस्टको डिटेलहरु सबै थाहा हुने भयो नि त अरूलाई यस्तो के someone is looking at you जस्तो हुने भयो कि सबै उसको डाटाहरु थाहा हुने भयो फाइनान्शियल फिगरहरु अनि पछि उलाई जब म्यानिपुलेट गर्ने एक्सेस पनि त होला नि त हैन र ट्रोजन हर्सपटमा पठाएपछि त अनि तपाईको भोलिपछि डाटाहरु चाहिँ लस हुने अर फाइनान्शियल फिगरहरु चाहिँ दायाँ बायाँ मात्र भयो भने थाहा पनि त नहुन सक्छ नि त हामीले त राइट इन्ट्री गराएको छ तर हाम्रो फाइनान्शियल फिगरहरु चाहिँ चेन्ज हुन पनि त सक्ने भयो त्यही भएर चाहिँ कम्प्लिटली डिलाइ गर्न चाहिँ सकेन भनौं न क्र्याक भर्जन ट्यालीको एउटा यहाँ कमेन्टमा के आन्सर आछ कमेन्टको आन्सर हेरौँ एकचोटी डेटा ब्याकअप अदर एन्टिभाइरस शुड बी अब यस्तो अब एन्टिभाइरसहरु राख्यो भने एन्टिभाइरसहरुले त्यो भाइरस क्लिन गर्छ ट्रोजनलाई क्लिन गर्दिन्छ कि एप नै हो ट्रोजनमा भन्दा नि तपाईको डेटा त गइसक्यो नि हैन र अब मैले सुरुमा इन्स्टल गर्ने बेला नै यो मसँग एन्टिभाइरसहरु नि छ भने चाहिँ त्यो भाइरसलाई हटाइदिन्छ क्लिन गरिदिन्छ हजुर कस्तो टाइपको लेभलको एन्टिभाइरस हो त्यसमा पनि डिपेन्ड हुन्छ होला हैन पेड भर्जन हुन्छ नि यस्तोले चाहिँ गर्छ पेड भर्जनहरुले गर्दिन्छ जस्तै गरौँ नेक्स्टमा टाइम सिद्धिन लाग्यो एकदम ओके दिदी हजुर मलाई चाहिँ त्यो नागरिकतावाला छ नि जुन ब्याङ्कको कुरा नागरिकताको एक्सेसले ब्याङ्कको विथड्रहरू गर्ने त्यो एकचोटि फेरि भनिदिनु न एकछिन लास्टमा भनिदिन्छु ल त्यो सलनाले भन्छ तिमीलाई हुन्छ ल यो डाटाबेसमा सिद्धिहाल्छ त्यसो सकिहाल्यो के डाटाबेस भने चाहिँ के हो भन्दाखेरि चाहिँ अर्गनाइजेसनको डाटा स्टोर हुने ठाउँलाई डाटाबेस भनिन्छ हैन नर्मल लेम्यानको भाषामा बोल्दाखेरि पनि त्यही हो एक्चुअली त्यही हो डाटाबेस भनेको यसमा चाहिँ के हुन्छ भन्दाखेरि कस्टमरको डिटेलहरु सेल्सको रेकर्डहरु इम्प्लोइको रेकर्डहरु हुन्छ नि अर्गनाइजेसनको इच एन्ड एभ्री डाटाहरु चाहिँ स्टोर हुने ठाउँलाई चाहिँ डाटाबेस भनिन्छ अब डाटाबेसमा थ्रेड भयो भने त हाम्रो त डिमाइजै हुन्छ नि त अर्गनाइजेसनको अब कुनै हाम्रो डाटाहरु नै चोरी भयो भने त अनि डाटाबेसमा चाहिँ के थ्रेडहरु आउन सक्छ त भन्दा डाटा डिडलिङ भनिन्छ डाटा डिडलिङ भनेको चाहिँ के हो भन्दा चाहिँ डाटाबेसको डाटालाई चेन्ज गर्ने मोडिफाई गर्ने एडिट गर्ने वा चाहिँ फ्रडुलेन्ट बेनिफिट लिनको लागि अनइथिकल प्र्याक्टिस गर्नको लागि बिजनेसलाई हार्म गर्नको लागि चाहिँ डाटाहरु चेन्ज गर्छ भने त्यसलाई डाटा डिडलिङ भनिन्छ हैन अनि यसको एक्जाम्पल चाहिँ के हुन सक्छ भन्दाखेरि अघि मैले भने नि फाइनान्शियल फिगरहरुलाई चाहिँ म्यानिपुलेट गर्ने डाटाबेसमा गएर अब चाहिँ सेल्सलाई चाहिँ कि एकदम हाई गरिदिने कि एकदम लो गरिदिने अब 5 लाखको सेल्स छ भने कि 5000 बनाइदिने कि 5 करोड वा 5 अर्ब बनाइदिने जसले गर्दाखेरि चाहिँ हाम्रो बिजनेस स्टेक होल्डरले चाहिँ हाम्रो बिजनेसमा हाम्रो फाइनान्शियलमा चाहिँ रिलाइ गर्न असुरेन्स दिन नै गाह्रो हुन्छ नि त फाइनान्शियल फिगर चेन्ज भयो भने हाम्रो बिजनेसको रेपुटेसन पनि लस हुने भयो त्यसले गर्दा चाहिँ डाटा डिडलिङले चाहिँ हाम्रो बिजनेसमा त्यसै थ्रेट पुर्याउने भयो हैन अनि राउन्ड डाउन टेक्निक भनेको चाहिँ एकदमै राम्रो टेक्निक लाग्छ मलाई यसमा चाहिँ के सोध्नु भएको थियो कि ग्रुप च्याटमा चाहिँ सोध्नु भएको थियो ब्याङ्कको फर्जरीहरू चाहिँ केमा क्याटेगोराइज हुन्छ भनेर हैन अब ब्याङ्कको फर्जरीहरू पनि एभ्री यो जुन भन्यो नि हाम्रो थ्रेड च्याट क्लाइन्ट कम्प्युटर कम्युनिकेसन
मेन अनि सर्भर र डाटाबेस सबै लेभलमा चाहिँ हुने भयो। तर यो राउन्ड डाउन टेक्निक अनि भनेर भनेको चाहिँ यो चाहिँ स्पेसली ब्याङ्कमा भएको हाम्रो पास्ट स्क्यान्डल्सहरू हेर्दाखेरि पनि भएको फ्रड नै हो है। यो राउन्ड डाउन टेक्निकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कस्टमरको अमाउन्टलाई चाहिँ राउन्ड डाउन गरेर दिने र रिमेनिङ अमाउन्ट चाहिँ एउटा डमी अकाउन्ट क्रिएट गरेर चाहिँ इन्ट्युडरले त्यो अकाउन्टमा चाहिँ ट्रान्सफर हुन्छ होइन राउन्ड डाउन टेक्निकमा चाहिँ, जसले गर्दाखेरि चाहिँ त्यो डमी अकाउन्ट चाहिँ इन्ट्युडरले चाहिँ अपरेट गरिरहेको हुन्छ। अब यस्तो इक्जाम्पल भन्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राउन्ड डाउन टेक्निकमा अब कस्टमरको अकाउन्टमा चाहिँ फर इक्जाम्पल चाहिँ 100.29 रुपिस छ होइन, तर तपाईँले चाहिँ कस्टमरलाई दिँदाखेरि चाहिँ 100.28 मात्र दिने र 0.01 रुपिस चाहिँ आफ्नो डमी अकाउन्टमा ट्रान्सफर गर्ने। यसरी 0.01 भनेको त एकदम मिनिमम अमाउन्ट भयो, कस्टमरलाई याद पनि हुँदैन, तर इन्ट्युडरले चाहिँ यस्तो मिलियन्स अफ कस्टमरको चाहिँ 0.1 पैसा एक पैसा चाहिँ ट्रान्सफर गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ उसले चाहिँ मिलियन रुपिसको मिलियन बिलियन्स रुपिसको नै फ्रडहरू गरिरहेको हुन्छ। राउन्ड डाउन टेक्निक भनेको चाहिँ त्यो भयो। अब नेक्स्ट भनेको सलामी टेक्निक भनेको पनि सलामी स्लाइस टेक्निक भन्छ होइन, यो पनि फ्रड रिलेटेड नै छ होइन अमाउन्टहरू चाहिँ। अब सलामी टेक्निक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा पोइन्ट पछाडिको सर्टेन डिजिटहरू चाहिँ गायब गरेर चाहिँ आफ्नो डमी अकाउन्टमा ट्रान्सफर गर्ने। अब यो चाहिँ राउन्ड डाउन टेक्निक र सलामी टेक्निकमा चाहिँ अलिकति डिफ्रेन्स छ कि सलामी टेक्निक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँको फर इक्जाम्पल तपाईँको अकाउन्टमा चाहिँ 100.123 पोइन्ट छ, 8 पोइन्ट पछाडि कतिवटा हुन्छ नि 8-9 डिजिटसम्म हुन्छ नि त अमाउन्ट, अनि 100.123 छ र तपाईँलाई चाहिँ कस्टमरलाई चाहिँ हामीले चाहिँ 100.12 मात्र दिएर 0.003 चाहिँ डमी अकाउन्टमा ट्रान्सफर गर्ने। यसरी चाहिँ मिलियन्स अफ कस्टमरको ट्रान्सफर गर्दा चाहिँ एकदम धेरै चाहिँ फ्रडहरू हुने चान्सेस भयो। यो राउन्ड डाउन र सलामी टेक्निकमा कन्फ्युजन हुन्छ है सबलाई? कन्फ्युजन चाहिँ एकचोटि फेरि भनिदिनुहोस् न। राउन्ड डाउन टेक्निक भनेको चाहिँ यस्तो भयो, 100.29 छ अमाउन्ट, 100.29बाट चाहिँ 100.28 दिएर 0.01 दिने राउन्ड डाउन गर्ने लाई चाहिँ राउन्ड डाउन टेक्निक भयो। सलामी टेक्निक भनेको चाहिँ डिजिट गायब गर्ने, 100.123 छ भने 100.12 मात्रै दिने, 0.003 चाहिँ ट्रान्सफर गर्ने। यसमा स्लाइटली डिफ्रेन्स छ, अरू भनेको चाहिँ डमी अकाउन्टमै ट्रान्सफर गर्ने हो अनि त्यसपछि फ्रड नै गर्ने हो यो दुईवटा टेक्निकमा चाहिँ। अनि अब नेक्स्ट भनेको चाहिँ यो एउटै भनिदिन्छु ल, हार्डवेयर र सफ्टवेयर फेलर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हार्डवेयर र सफ्टवेयर फेलर भयो भने चाहिँ डाटाबेसमा चाहिँ टाइमली डाटाहरू चाहिँ मेन्टेन हुँदैन होइन, कस्टमरलाई चाहिँ अब राइट टाइममा सर्भिसहरू दिन सक्दैन। अब जसले गर्दाखेरि चाहिँ अब कस्टमर डिससेटिस्फाई हुनुको साथसाथै हाम्रो बिजनेस पनि हार्म हुने भयो होइन, बिजनेसको रेपुटेसन त हार्म हुने नै भयो, कस्टमर डिससेटिस्फाई हुने भयो। अनि कस्तो हुन्छ त यो भन्दा चाहिँ हार्डवेयर फेलियर भनेको चाहिँ अब सर्टेन टाइमको लागि पनि पावर फेलियरहरू भयो भने चाहिँ हामीले चाहिँ कस्टमरलाई चाहिँ राइट टाइममा राइट सर्भिस दिन सक्दैनौँ हुन्छ नि। सफ्टवेयर फेलियर भनेको चाहिँ अब सफ्टवेयर बनाउँदामै फ्लजहरू छ भने अब हामीले चाहिँ चाहेको जस्तो कस्टमरलाई सेटिस्फाई गर्न सक्दैनौँ, हामीले उसको डिमान्डहरू चाहिँ पुरा गर्न सक्दैनौँ, लाई चाहिँ हार्डवेयर र सफ्टवेयरभित्र क्याटेगोराइज गर्न सकिन्छ होइन त सल्लाह? के छ अब सक्यो त? एक्ज्याक्टली। यसमा चाहिँ होइन हाम्रो यो हार्डवेयर आई मिन सफ्टवेयर फेलियरमा चाहिँ एउटा Y2K प्रब्लम भनेको चाहिँ एकदम बेस्ट एक्जाम्पल हुन्छ होला जस्तो लाग्छ कि यसमा चाहिँ। यो Y2K प्रब्लम्स भनेको चाहिँ के हो भन्दाखेरि इयर 2000मा गएर चाहिँ हामी सफ्टवेयर डेभलप गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि भनेको 1901 अथवा 1902 इयरमा चाहिँ अब जब 1999 इयर सकेर चाहिँ 2000 उसकोमा प्रब्लम भयो जस्तो म भनिदिन्छु है सरुणा। हेलो तिम्रो गयो नि, सुनिरहेछौ? अब भन त फेरि Y2K स्टार्टदेखि। Y2K प्रब्लम भनेको चाहिँ इयर 2000 को प्रब्लम हो कि यसमा चाहिँ सिस्टममा प्रोग्रामिङ गर्दाखेरि सिस्टम फिड गर्दाखेरि चाहिँ इयर को राख्छ नि इयर। अरे हेलो गयो फेरि तिम्रो, के गर्ने होला? आइरहेछ छैन अहिले? अहिले मलाई आइरहेछ सोद्धाखेरि मात्रै आइरहेको हुन्छ।
फेरि भन ल इयर फिट गर्दाखेरिको ओके इयर फिट गर्दाखेरि चाहिँ 19 डट डट भयो कि इयर प्रोग्रामिङ गर्दाखेरि है। अब जब त्यो 19 डट डट भनेको चाहिँ 1901 1902 गरेर जान्छ नि त। अब 1999 सकेपछि 2000 इयर आउँदाखेरि चाहिँ जब त्यो 00 फिट गर्यो नि पछाडिको दुईटा डट डटमा हो, त्यो गर्दाखेरि चाहिँ सिस्टमले कस्तो रिड गर्यो भन्दाखेरि चाहिँ 1900 रिड गर्यो कि इन्स्टेड अफ 2000 है। हो त्यो भएर चाहिँ सिस्टम फेलियर भएको थियो कि त्यो बेलामा चाहिँ एकदम सिस्टम फेलियरको मेजर एक्जाम्पल भनेको चाहिँ यो चाहिँ हुन सक्छ जस्तो लाग्छ मलाई। सिस्टममै फ्लजहरू भयो भने चाहिँ ल हाम्रो सक्यो थ्याङ्क यू ओके इन गर अब 3 एकदम पङ्क्चुअल हुनुपर्छ हामी 1 घन्टाको सेसन 1 घन्टामै ओके यहाँ चाहिँ एउटा दुईटा क्वेसन्स थियो है भन न मैले क्वेसन रिड गर्न नि पर्दैन सल्युसन्स विथ रेस्पेक्टिभ इस्यु गर्न मिल्दैन भनेर भन्नुभएको थियो। यसमा चाहिँ हामीले फर्स्टमै भनेको थियो थ्रेड्समै फोकस भएको भएर चाहिँ सल्युसन्स चाहिँ इफ यु वान्ट सल्युसन्स देन हाम्रो पहिलाको प्रक्सी विथ फ्रेन्ड्सको पहिलाको पनि थियो क्या हैन प्राइभेसीको म्याटर्सको लागि हो त्यो अथवा रेस्पेक्टिभ इस्युसँग रिलेटेड सल्युसनै चाहनुहुन्छ भने अब हेरौँ सबैको डिमान्ड जस्तो नेक्स्ट सेसनमा पनि आउन सक्छौँ होला सायद सल्युसन लिएर यो थ्रेडहरुको चाहिँ इच थ्रेडको चाहिँ सल्युसन के हुन सक्छ त भनेर चाहिँ प्रिपेयर भएर नेक्स्ट सेसनमा आउँछौँ। अर्को कुरै तपाईलाई अब जरुरी छ भने चाहिँ हामीलाई पर्सनली मेसेज गर्दा पनि हुन्छ, हामी चाहिँ सकेसम्मको हाम्रो नलेजले भ्याएसम्मको हेल्प गर्छौँ हैन त। अनि त्यसपछि आएर अर्को भनेको चाहिँ ब्याङ्क फर्जरीहरू कुनमा आउँछ भनेर भन्दाखेरि त्यो अघि न भइहाल्यो गरिहाल्यो हैन हामीले एभ्री स्टेपमा गएर थ्रेडहरु भनेको इच लेभलमा हुने भयो। हजुर अनि त्यसपछि हाउ कुड दिस फर्जरी बी हार्टेड भनेर भनेको चाहिँ त्यो भनेको नि हामीले सल्युसन्स त अब भनिहाल्यो है सल्युसन खोजेको तर हामी चाहिँ मैले फर्स्टै भनेको थिएँ नि त यो चाहिँ हामी फर्स्ट भने चाहिँ सल्युसनतिर मात्रै लाग्छौँ कि तर हाम्रो मेन फर्स्ट स्टेप सल्युसन प्रब्लम सल्भ गर्ने भनेको चाहिँ प्रब्लम आइडेन्टिफिकेसन हो। त्यही भएर प्रब्लम आइडेन्टिफिकेसन रिलेटेड नै गरेको हो यो टपिक आजको। ओके अब यति हो क्वेसन्स मैले देखेको चाहिँ है च्याटमा। अरू के क्वेसन्स छ? विन्डोज चाहिँ डिटेक्ट गर्छ ओके मैले त्यसको आन्सर गरेको त्यो साथीको आन्सर ए ल सालना इन गर्नु दिलीपले अघि नै एउटा के क्वेसन गरेको थियो अनि तिमीले लास्टमा भन्छौ। ए सलना त्यो चेकको फ्रडको बारेमा भन्देऊ न। ए ओके त्यसमा हैन ब्याङ्क चाहिँ एनआइसी एसिया थियो सायद है एज फार एज आई रिमेम्बर है। त्यसमा चाहिँ के थियो भन्दाखेरि हुन्छ नि हामीले चाहिँ कति अनलाइन साइटमा भ्याकेन्सी आइरहेको हुन्छ त्यसमा चाहिँ अपलोड गरिरहेको हुन्छ हामीले सिटिजनसिप सर्टिफिकेटको कपी स्क्यान कपी फोटोहरू पनि त्यसैमा राखिरहेको हुन्छ। हामीले सिग्नेचर त्यो सिभी अपलोड गरेसँगै सिग्नेचर्स पनि हाम्रो भइरहेको हुन्छ। त्यो गरेर चाहिँ त्यो हामीले जति अपलोड गरेको हुन्छ अथवा कति केसेसमा चाहिँ हामीले फोटोकपी पसलहरूमा गएर यो फोटोकपी गरिदिनु भनेर हामीले नागेर त्यही छोडेको हुन्छ। त्यसको सेकेन्ड कपी निकालेर त्यसरी त्यताबाट लिएर अथवा हामीले अनलाइन कतै त्यो अपलोड गरेको ठाउँमा चाहिँ त्यता चाहिँ ह्याक गरेर अथवा त्यताकै स्टाफले दिएर कुनै पनि मिन्सबाट चाहिँ त्यो ग्रुप अफ पिपलले चाहिँ हुन्छ नि हाम्रो सबै त्यो सिटिजनसिप सर्टिफिकेटको कपी अनि फोटो अनि सिग्नेचर सबै प्र्याक्टिस गरेर चाहिँ चेक बुकको थ्रुबाट हुन्छ नि चेकमा चाहिँ अमाउन्ट लेखेर ब्याङ्कमा गएर त्यति बराबरकै अमाउन्ट चाहिँ विथड्र गरेको थियो कि हाम्रो अकाउन्टमा कति पैसा छ भन्ने पनि हेरेर थाहा पाएर हुन्छ नि त्यो लेभलको चाहिँ गरेको थियो कि एउटा ग्रुप अफ पिपलले चाहिँ। अनि त्यो इन्भेस्टिगेट गर्दाखेरि चाहिँ त्यो त एउटा मात्र गरेको मान्छेको चाहिँ थाहा पायो होइन त्यो त एकजना मान्छे त पर्यो नि त्यो कुरामा। तर त्यस्तै थाउजन्ड्स अफ पिपलको चाहिँ त्यस्तै नागरिकताको फोटोकपीहरू फोटोहरू भेटेको थियो कि कति धेरै चाहिँ उसको नागरिकता कपीहरू कति रहेछ अरे उसको साइन प्र्याक्टिस गरेको रजिस्टरहरू कति रहेछ अरे भनेर न्युजमा पढाएको थिएँ मैले पनि। अनि ब्याङ्क एकाउन्ट अनि त्यस्तो कसरी थाहा ब्याङ्क एकाउन्ट नम्बर त्यस्तो कसरी थाहा भयो? उसको त्यसको अब उसले थ्रेड आई मिन के गर्दाखेरि चाहिँ यस्तो भयो त्यसमा चाहिँ ब्याङ्कको भित्रको मान्छे पनि मिल्नुपर्छ भन्ने टाइपको थियो नि त त्यो न्युजमा चाहिँ मान्छे पनि मिलेर चाहिँ त्यो गरेको भन्ने टाइपको थियो। अनि यसमा सिटिजनसिपको त के काम छैन होला नि? अब हामीले वाललाई भन्नु चेक बनाउँदाखेरि तिमीलाई हैन चेक सक्यो रे
अनि चेक सकिँदाखेरि तिमी आफू फिजिकली प्रेजेन्ट हुँदाधरि नागरिकता माग्छ कि ब्याङ्कमा एउटा चाहिँ मेरो चेक सक्यो चेक बनाइदिनु न भन्दाखेरि त अनि तिम्रो नागरिकता चाहिएन अनि तिम्रो साइन चाहिएन त्यहाँ त्यस्तो हुन्छ कि चेकमा जाँदाखेरि चाहिँ अनि त्यो चेकबाट विथड्र गर्दाखेरि पनि 1 लाख भन्दा बढीको विथड्र गर्दाखेरि चेक हामी फोटोकपी माग्छ नि त त्यस्तो नागरिकता फोटो त्यस्तो सिग्नेचर्सहरु अनि चेक सजिलो छ साइन र गर्यो मार्क्स लाएर गयो चिन्दा पनि चिन्दैन मैले जस्ट डिजिटल्ली चाहिँ हैन त्यो डिजिटली भए हैन त्यो चाहिँ नर्मली विथड्र नै गएको ब्याङ्ककै ब्रान्चमै गएर त्यस्तो लाग्छ हैन सल्ला मैले बिर्सके त्यो पनि यताबाट चाहिँ हामीले फाइनल्ली चाहिँ डिजिटली नभएको भए पनि हामीले जति पनि अपलोड गरेको थियो नि त्यसमा त बिचमा के भन्छ बिचको थ्रुबाट त त्यसले निकाल्यो नि त हाम्रो इन्फर्मेसन्सहरु त इन्फर्मेसन लिएर चाहिँ हामीलाई थ्रेट हुन सक्ने भयो भने त्यसमा चाहिँ हाम्रो जुन केवाइसीहरु माग्छ नि ब्याङ्कले हजुर त्यसमा चाहिँ एउटा सोलुसन चाहिँ के हुन सक्छ भन्दाखेरि हामीले केवाइसी मा जस्तो सिटिजनशिपहरु दिन्छ हैन त्यति बेला चाहिँ जस्तो ब्याङ्कै लागि हो चेकको लागि हो भने चाहिँ फर चेक इस्युज ओन्ली हैन फर द पर्पस अफ चेक इस्यु यसरी पनि लेख्न मिल्छ कि भन्ने कुरा मेरो ब्रान्चसँग चाहिँ सबै त्यो सफ्ट मेन्टेन गरेर राख्नु पर्ने यो ब्याङ्कहरु चाहिँ त्यस्तै छ कि जे गर्दाखेरि पनि नागरिकता फोटोकपी माग्छ उसँग हुन्छ नि त अकाउन्ट ओपनिङ गर्दा नै हाम्रो कपीले राखिसके हुन्छ अनि ब्याङ्क आफैले आफ्नो साइडबाट प्लस नेपाल राष्ट्र ब्याङ्कले पनि गरिरहेको छ एफर्ट लगाइरहेको छ हैन त्यो त हामीले भनेर कुरा हुने कुरा हैन के भने अनिन्जिला यो इन गर न छिटो अरे व्हाई आर यु सो मच इन हरी काम छ के रे सुन न नागरिकता तिमीले भन्यो नि काटा यो सुन न तिमीले भन्यो नि के रे यो नागरिकता त अलरेडी हुन्छ नि त ब्याङ्कको सिस्टममा भनेर हैन तिमीले अहिले यहाँ च्याटमा त हामी च्याट गर्दा त भनिरहेको थियो ब्याङ्कमा पनि अस्ति म डिम्याट अकाउन्ट खोल्न गएको बेला नि त्यहाँ पनि एभ्री टाइम कि डिम्याट खोल्दा पनि चाहे अर्को त्यो छुट्टै भेरिफाई गर्न नि चाहे एभ्री टाइम नागरिकता सिस्टम नभए त्यस्तो गाह्रो भएको के अनि के अनि हामीले गएर ब्याङ्कलाई भन्न मिल्छ सबैले एसएस दिइसकेर रहेछ तपाईसँग अलरेडी मेरो त्यो त छ नि भनेर भन्न मिल्दैन हामीले के भन्छ तिमीले भने त अन्त यी अरु ब्रान्चमा छ हाम्रो ब्रान्चमा छैन सेन्ट्रलाइज सिस्टम नभएर हो हेड अफिसले सबै डाटाहरु राखे भने त हुन्छ नि त ब्रान्च रिलेटेड एउटा ब्रान्चमा गछ भने हैन ल ठिकै छ ब्रान्चमा छैन भने अनि हिजो भर्खर त्यो डिम्याट त्यो के गर्दाखेरि नि दिएको थियो भनेपछि कहाँ रेकर्ड गर्छ तिनीहरूले त्यो त्यस्तो हाम्रो चाहिँ सबै डिजिटलाइज्ड ब्याङ्कमा पनि सबै डिजिटलाइज्ड फर्ममा नभएको भए चाहिँ यो प्रब्लम आएको त्यो भएको के सेन्ट्रलाइज सिस्टम छैन नि त सबै डाटा अपलोड गरेर चाहिँ एउटा डाटाबेसमा मेन्टेन गर्ने गरेको छैन भने बुझौँ न त त्यसको मिनिङ सबै त पेपरलेस हुन्छ सबै पेपरमै हुन्छ के ब्याङ्कको चाहिँ ठीक छ त्यसो भए ल त अरु त छैन होला है ल ठीक सो आजको टपिकको कन्टेन्ट चाहिँ यतै सकिएको छ हैन आई होप एभ्रीवन ह्याड अ ग्रेट टाइम लिसनिङ टु अस अब तपाईहरुले फर्दर कोही छुट्नु भएको छ भने तपाईहरुलाई के राम्रो लाग्यो हाम्रो टक्सिक फ्रेन्डको बारेमा राम्रो लाग्यो भने तपाईहरुले अरूलाई पनि सजेस्ट गर्न सक्नुहुने भयो तपाईहरुले नेक्स्ट सेसन जोइन गर्न सक्नुहुने भयो युट्युबमा अरूलाई हेर्न सजेस्ट गर्न सक्नुहुने भयो हैन